साथै फेरि पनि हाम्रै नेपाली टोपी पहिराइदिनु हार्दिक अनुरोध गर्दछु। विशेष गरी हाम्रो बाहिरबाट आएका अतिथिहरूलाई मिस्टर जस्टिन डी ओनिललाई, मिस्टर जेम्स इभान एगर्टनलाई र मिस्टर शम्भु मोक्तान, उहाँहरू तीनजनालाई टोपी लगाएर फेलिसिटेट गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यो फेलिसिटेसन को लागि राजकुमार दाइलाई म हार्दिक अनुरोध गर्दछु। इनोग्रेसन पनि राखेर and you call it and you might come in this shot it's kind of condition, yes, so that yes, yes. Please interact freely, and in a creative field, I think interaction sort of brings out ideas, new things. And like I said, technology is changing almost every 24 hours, so it's very important to keep yourself updated. And some of our cameramans here are excellent in some of the cameras that they are working on, especially on 2Ks and 4Ks. But then again, like I said, since technology is changing so fast, you've got to keep it updated yourself all the time. You've got to be on your toes constantly. So I hope this interaction will bring fruits to everybody. So enjoy yourself. Thank you, everybody. हामी लामो बोल्दैनौँ, हामी बोलिरहेको काममा विश्वास गर्छौँ। रेडियो र टेलिभिजनमा बोल्ने छोडिसकेको हुनाले यसले काममा विश्वास गरौँ भनेर कामहरू गरियो। यो काम गर्नका लागि हामीलाई सहयोग गर्नुहुने मोक्तानजी, सुबोधजी र रजतजी जसले फेसिलिटेट गर्नुभएको थियो, ब्रिजको काम गर्नुभएको थियो, उहाँलाई हामी धन्यवाद दिन्छौँ। र आजको कार्यक्रममा यहाँ हामी जो पार्टिसिपेन्ट्स हुनुहुन्छ, पार्टिसिपेन्ट्सहरूसँग चाहिँ तपाईँले एउटा फाइल प्राप्त गर्नुहुन्छ। त्यो फाइलमा सम्पूर्ण कुरा लेखिएको छ र यहाँ चाहिँ इन्डिभिजुअल कुन डिपार्टमेन्टले कसलाई कन्ट्याक्ट गर्ने र को बुझ्यो भन्ने कुरा त्यसमा लेखिएको छ। फोन नम्बर छ, प्लिज काइन्डली त्यो चाहिँ आफ्नो पहिलो मोबाइलले त्यो खिचेर राख्नु होला, सो द्याट त्यो तपाईँले युज गर्नु मोबाइलसँग त्यो रहन्छ गाडीमा कतै छुट्यो भने पनि। र हामी आजको कार्यक्रम यहाँबाट सुरु गरेर यहाँ लन्च लिइसकेपछि हामी मनोकामना केबल कारबाट मनोकामना
दर्शन गर्दै त्यो दर्शन घुम्न मात्रै होइन त्यो खिच्ने र त्यहाँबाट सिक्ने क्रम यो बाटो गयोबाट सुरु हुन्छ र भोलिदेखि 2 गतेसम्म पोखरामा हुनेछ र हामी चलचित्र विकास बोर्डलाई धन्यवाद दिन्छौँ र हामीलाई सहयोग गर्ने चलचित्र सङ्घ चलचित्र निर्माता सङ्घ र अन्य चलचित्र प्राविधिक सङ्घ जसले हामीलाई सहयोग गर्नेछ उहाँलाई धन्यवाद दिन्छौँ र यहाँ पछाडि देखेको नामहरू मैले दिइनँ नेपाल टेलिकम फिल्म बोर्ड नेपाल टुरिज्म बोर्डले अत्यन्तै धेरै सहयोग गरेको छ पोखराका लोकल पार्टनर्स पनि छन् उहाँसँग हामी कुरा गर्नेछौँ र टुरिज्म मिनिस्टरले हामीलाई चाहिँ भोलि हाम्रो सम्पूर्ण पार्टिसिपेन्ट्सलाई पोखरामा भेट्ने कार्यक्रम रहेको छ 28 गते र त्यो उहाँ वर्कसपमा आउनुहुनेछ द्याट विल बी wonderful pat on our back to energize our participants and travelers from the United States. Basically, I would like to express my gratitude and thanks to Justin and Yvonne Gautam, Sambuji, for taking out their precious time for this small country, but small country, but people with very big heart. And we are here to welcome you as well, and definitely the training, it will put value in our film industry, I guess, and definitely if our participants can get infrastructural thing which will be a skeleton for the making of the film, and the creative part will be later on put by themselves. So that skeleton definitely will be given and provided and taught by these trainers, I guess, and that will be really fruitful for our industry, because there we all learn by doing. There is no any technical institute where you can go and learn cinematography or something like that. You know, international standard. There are some preliminary forms of technical institutes where you can go and learn something, but that is not a professional one. And in a professional way, we are going to start this thing, and hopefully it will put value in our industry. And आजको कार्यक्रममा यो के कमी कमजोरीहरू होला, हामी ट्रेडर्स गिल्डका एकदमै कम 15-16 जना साथीहरूको अत्यन्तै सहयोगितामा यो काम भएको छ। हामी एउटा टिम पोखरा जानेछ, उहाँहरूलाई सहयोग गर्नका लागि, फेसिलिटेट गर्नका लागि, पार्टिसिपेन्ट्सका लागि पनि एउटा टिम काठमाडौँमा बस्नेछ। Matter of pride and honor that one of the members who represents this area, the beautiful city of Nepal, Pokhara, the Constitutional Assembly member Ravindra Adhikari is here, and please kindly put your hands together, ladies and gentlemen. Informally, but it's a matter of pride, the minister, cabinet minister of Nepal government, Bhim Acharya is here, so please kindly. Especially, both of these leaders are very close to me and very close by my heart. So I'm really feeling happy to get my family members over here as well. And respected people are here to put, to pat on our back, to energize us, because we are doing a wonderful job. And you two people, and Mr. Shambhu Mokhtar, he is also working for Nepalese people and for the enhancement of the digital technology. So definitely he is here to pat on our back to energize us. So,
उहाँको लागि अनुरोध गर्छु र गणेश भाइ अगाडि आइदिनुको लागि अनुरोध गर्छु उहाँ चाहिँ लोकल रूपमा उहाँले चाहिँ नेपाली फिल्ममा सधैँ सपोर्ट गर्नुहुन्छ र यहाँ यसपालि पनि हामीलाई सपोर्ट गर्दै गर्नुहुन्छ जस्ट आएर आफ्नो परिचयका लागि र नमस्कार र अभिवादनका लागि म अनुरोध अनि सुबोध सर कृपया उहाँ आइदिनु उहाँले कोअर्डिनेट गरेर चाहिँ उहाँहरू दुईजना हाम्रो बिचमा आइदिनु छ युएनमा काम गर्नुहुन्छ र विश्वदा एकचोटि अनरका लागि आइदिनु अब यसमा हामीले यस्तो स्पिचको अथवा अरू केहीको त्यस्तो केही राखेको छैनौँ अनि उहाँहरू सबैजना हामी यहाँबाट जाँदाखेरि एउटा चाहिँ सबैजनाले आफ्नो परिचय हात मिलाउँदै गरिदिनुको लागि अनुरोध गर्दछु र हामी चाहिँ मन्त्रीज्यूलाई अनि म्याडमलाई र सभासदज्यूलाई धेरै धेरै धन्यवाद यहाँहरू व्यस्ततम समयको बावजुद पनि हामीलाई दिइदिनु परिचय आफ्नो हिसाबले कार्यक्रम आफ्नो हिसाबले परिचय दिँदै सुनबा उहाँ चाहिँ सुमन दाल हाम्रो जनपक्ष उसमा पनि हुनुहुन्छ यसको चाहिँ कोषाध्यक्ष हाम्रो सर एकदमै राम्रो भयो थ्याङ्क यू म्याम थ्याङ्क यू 1.4 actually gives you more. So the pink would be where you want your skin to green is for the skin. Okay. Yeah. And yellow is, So the other thing, really quickly, I want to yellow is 90%. So do you guys see this right here? यो लिएर हिँड्नु पर्यो नि त त्यति खिचेर मजै आएन त रन राउन्ड है अब रेकर्ड गरेर हिँड्नलाई चाहिँ त उसले कन्ट्रोल गर्नुपर्ने रहेछ कि यहीँबाट पनि हुन्छ एउटा हुन्छ त्यही छ जस्ट टेक इट ल भयो बा लड्ला फेरि समाइदिनु समाइदिनु It's at 48 frames per second. And so what we did though is we shot at 48 frames. Did we leave it at 360 shutter? No, we had it at 180. What do we have? We had 180 because we wanted to. So we had 180. So we shot this at, I mean, look at that, right? I mean, that's 48 FPS, 48 frames per second. हेलिप्याड How high can the helipad? What would you see? as far as he can see it. I mean, how? डिस्टेन्स इज miles, but you have to be able to see it. So this is what we were able to shoot, and we were able to get it fairly quickly until the Vietnamese military got it. Yeah, exactly. Right. Yeah. And so the thing with the octocopter, you only have a 6-minute battery life. Yeah.
So, I mean, there's definitely its balance, right? There's very specific things that this octocopter can do. Yeah. So what we did is we shot this at 48 frames per second. Can I get the thumb drive? I can actually put the behind the scenes shot up. Yeah, stand by 1 second. We're still. So can everyone hear me? Guys? So shooting this at 48 frames per second with a 180 shutter, what we're going to do in post, what our post guys are going to do is they're going to drop every other frame. So we'll bring it back to real time, 24 frames per second, and then in post they'll actually add motion blur. So we'll be able to achieve that cinematic look, even though we were at 180 shutter. And can we pull up the other? So after we shot this, we then went to the actual next. So we'll have a transition from this right here. So we took the gimbal off. I'm now operating handheld. My first AC, we have a follow focus attached to this, and my first AC is back with wireless video feed, and he's pulling focus as I'm running alongside the Jeep. So again, we shot this at 48 frames per second, but we'll play it back. Can we play it back real time? Can we do double? हेलिक्यामबाट खिच्यो नि अहिलेको त्यसपछि नेक्स्ट ट्रान्जिसन चाहिँ अहिलेको हजुरले सिक्नुभयो नि राइट अवे पक्रेर अर्कोले खिच्यो क्या त जुन चाहिँ लो लेभलमा फेरि उठाछ नि त्यो अनि यो चाहिँ 48 फ्रेम पर सेकेन्डमा खिचेको छ। So here's so we shot this at 48 frames a second. So we're going to play it back at twice the speed, so you'll see it actually in real time. And here's what it looks like. So we've just transitioned from the octocopter shot. You can see the tree back there, right? And now we're here. And we got this, how many takes, Justin? We got it in 3 takes? 3 takes, yeah. So 3 takes, and the only reason we didn't get it on the first take, we were having some technical issues. So she pulls in. We decided to do this in one shot, knowing we weren't going to use a one shot. We're going to cut because it's just too long for the piece that we're doing. So she grabs her gear. I'm just kind of holding on her, and then I kind of lead her through. So it's using this gimbal, just like using that one right there. And then we walk in, and I hold, and then she walks. And then we'll cut from here to her walking into the temple. Pretty cool, huh? Yeah. So, and we did that on a very, very low budget. So this right here is what you guys can do. I mean, because you guys are working with fairly limited budgets as well. And so adding this tool into your toolkit, it's going to bring your filmmaking to another level. Now, we were talking to the guys out there. The danger with all of this technology is it's dangerous. Let me figure out how I can say this. So this technology is dangerous because it is so cool and it looks so great that you really have to, as a cinematographer, as a director, you have to say to yourself, why am I going to use this? What point does it bring? Pull back, Justin.
that programs like Speed, Grade, Scratch, and Resolve have is advanced color matching features. So they make it very easy to match shot to shot to shot to shot. Red Cine X doesn't really have color timing features. So Ivan, what are you going to show us? Okay, so just as a quick so just going through the process of, excuse me. So if I'm the DOP or the cinematographer, in the United States it's the same thing. Cinematographer is a DOP. DOP is a cinematographer. I'll pull my card, or my technician, my DIT will pull the card. He'll take the card, bring it over to his workstation. He'll load it to Red Cine X, and then I'll sit with my digital technician, and we'll do a first light color correction in Red Cine X. And so I'll quickly do that. Ivan, yeah. Before you start, I have a few things to say. Yeah. So we had a kind of a discussion among ourselves, and the first thing is that we are very, very grateful to you for giving us so many things. But we are a bit worried about that today is the last day, and we still want to learn a lot of things, a lot more things. And we wish we had 5 more days with us so that we could learn more and more things. Yeah. And we had just decided that from the topic, from the list that you have given, so we felt some more emphasis in some of the topics. So collectively we made a list here. If you could help us on these topics, probably you're going to cover some of them now also. If you could help us more on this topic, we'd be really, really grateful to you. Can you see that? Need external language. What time are we going to? Metadata that you're assigned to, so your color balance, all the other color science, they get the camera. They get quick instruction on how to offload media to Adobe Premiere, and they go in, and within 2 weeks, they're producing a short film all on their own. So they're producing it, directing it, shooting it, editing it, coloring it. And so I guess the lesson from these kids able to do this is to kind of open your mind and know that this really isn't rocket science. It's easy and it's passion, right? And so if you have the passion and you're open-minded, you should be able to get this camera and in a matter of very short time make beautiful art, just like these guys. अनि उनीहरूले जे सिकाउँछ हामी ठुलोले पनि त्यही सिक्ने अरे क्या कुनै पनि डिफ्रेन्ट उनीहरूको छैन बच्चालाई यो क्लास अलिक एडल्टहरूलाई यो क्लास भन्ने चाहिँ छैन उनीहरूले जे सिकाउँछ हामीले त्यही सिक्नु पाइन्छ अनि उनीहरूले ल यो क्यामेरा हो सुरु गर भने चाहिँ क्लासमा दिन्छ हेर्नु त्यो फोटोमा देख्नु भएको छ अनि यो चाहिँ अलमोस्ट लाइक आइफोन हो यसमा कुनै म्याजिक छैन कुनै आकाश पतल जान्नुपर्ने छैन इजी टु सिक्नु धेरै सजिलो छ बच्चाले 2-4 दिनमा सिक्छ अनि उनीहरूले प्रड्युस गर्छ पोस्ट गर्छ यो क्यामेरा चाहिँ सिक्नुलाई त्यति साह्रो गाह्रो चिज होइन भन्न Thank you. Securities of being able to develop financially excluded today is almost like the century, the 21st century. People who don't have access to traditional financial services conduct their lives with cash. See the difference?
5D, epic, epic. Where they live, how much they make, what they do. Some of the interviews were you can tell it's sharpness. Doesn't have the bloom. I look at my children and I see it's really their imagination, and so there's no question in my mind. The current generation in Rwanda and in Africa has a very, very unique mission of being able to turn around this country. And it's a privilege to be a part of that. So did you guys see the 5D stuff? उहाँ त सिनेमाटोग्राफर हो भन्ने कुरा त बुझ्नुभयो होइन कसरी हुनुभयो भन्ने कुरा बुझ्यो इन्ट्रेस्टिङ छ होइन उहाँको चाहिँ नि साथीसँग हेलिकप्टरमा जाँदा जाँदै हेलिकप्टर पनि चलाउन र क्यामेरा पनि चलाउन गाह्रो हुँदाखेरि उहाँलाई चाहिँ नि क्यामेरा चाहिँ फुत्तो फालिदिनु भयो र बाई मिस्टेक होइन उहाँले चाहिँ नि क्यामेरा खिच्न थाल्नुभयो र त्यसबाट त्यहाँबाट उहाँको चाहिँ नि यो सिनेमाटोग्राफीमा प्रवेश भयो सुरु भयो र आज एउटा एक्सपर्टिज भयो र उहाँहरूले चाहिँ नि मैले भने उहाँहरू चाहिँ नि ट्रेनरमा चाहिँ नि रेडले सर्टिफाइड रेडले सर्टिफाई गरेको ट्रेनर हुनुहुन्छ उहाँहरू रेड कम्पनीमै को कामदार होइन कि रेडले सर्टिफाइड रेड सर्टिफाइड ट्रेनर्स फ्रम युएस दुवैजना होइन रेड सर्टिफाइड उनीहरूको त्यहाँ भित्र ट्रेनिङ दिने भन्ने स्टाफ हुँदैन अरे कि उनीहरूको चाहिँ सबै देशको संसारभरिको जस्तै तपाईँले ट्याक्सी हामीले भक्तपुरबाट ट्याक्सी मगायो भने त्यो एरियामा को छ त चाहिँ हामीलाई पठाउँछ नि त्यस्तै हो क्या यिनीहरूले रिसर्च गरेर चाहिँ यिनीहरू जाओ भनेर चाहिँ यिनीहरूले भोलिन्टियर पठाएको For Red. And I got started in the industry right out of college. I bought the Panasonic HVX 200s. Some of you may have worked with those. And about a month after I bought them, I read on 2006. About a month after I bought them, I read on the internet about this mysterious new Red camera that would shoot 4K resolution and was only about $20,000. And I was very upset because I just purchased two Panasonic HVX 200s. But the more I read about it, the more I understood how revolutionary the camera was, because in college I had built computers, so I had an understanding of this camera was basically a supercomputer with a sensor, and it made a lot of sense to me. And so I put down a deposit for two Red One cameras in 2006, and that was the best decision I've ever made in my life, because I became one of the first owners of the Red camera. And Red treated their first customers very well, and they really brought us into the company and listened to our feedback, and it was a really amazing experience. And Okay. So first, HVX 200 camera भन्ने चाहिँ त्यो P2 बेसको है. Yeah, P2. मैले पनि किने त्यो किन्नु गरे उहाँले अनि एक दुई महिना पछि नै न्युजमा हेर्नु पाएँ कि रेड वन क्यामेरा चाहिँ आयो न्युजमा हैन अनि त्यसको विषयमा पढ्यो which is 4K रेजोल्युसन क्यामेरा खिच्छ यसको विषयमा एकदमै धेरै चीजहरु उहाँले पढेपछि मैले कस्तो मिस्टेक गरेछु दुईटा क्यामेरा किनिसकेँ उहाँले अनि त्यो त्यसपछि चाहिँ अनि रेड वनमा लागेको भन्दै हुन्छ. And so what was different about Red is every other camera company before Red had given the first cameras to people like Steven Spielberg or Peter Jackson. What Red did is they gave the first cameras to the people who first put down a deposit and said, I believe in this camera. And so I ended up with two Red cameras, and people like Steven Spielberg didn't have one. And so I started renting my cameras to Hollywood productions because they couldn't get them. Because Red sold to people like me and other early adopters who understood what the camera was about.
And so I went from having 2 HVX 200s to renting, large red camera packages to Hollywood productions. So it was a sudden jump that would have not been possible with any other camera. And then I met up with Ivan, and we started actually shooting our own movies. So I'm transitioning from renting to other productions, and now we are producing our own content because that's what's important. Online media a1nepal.com स्वागत छ त्यो के कस्तो भयो अनुभव ट्रेनिङको यो वर्कसप फिल्मिङ जुन ट्रेनिङ जुन अमेरिकाबाट दुईजना जुन हामीलाई ट्रेनिङ दिनुभयो र नेपालको चाहिँ यो निर्देशक समाजले आयोजना गरेको प्रोग्राममा एकदम बहुतै हर्षित भयो जुन रेड क्यामेरा जुन त्यो पनि लेटेस्ट अहिलेसम्म नेपालमा नआएको क्यामेराबाट सिक्न पाइयो निर्देशक समाजलाई धेरै धेरै धन्यवाद र प्लस विदेशबाट आएका दुईजना पाउनुहुन्छ झन् धेरै नै धन्यवाद र यसमा साथ दिने हाम्रो समूह मुक्ताङलाई त झन् म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्छु। तपाईँले के सिक्नुभयो? मैले रेड क्यामेरामा यसको जुन ISO 800 मेन कुरा र अनि यसबाट जुन रियल नेचुरल जुन सिनहरू कसरी सिक्ने अनि त्यसपछि त्यो कलर टेम्परेचरहरू कसरी मिलाउने फ्रेमिङहरू कसरी मिलाउने भन्ने कुरामा चाहिँ डिटेलमा सिक्ने मौका पाएँ र यसको मैले भिडियो क्याप्चर पनि गरेको छु। नेपाल चलचित्र निर्देशक समाजले गरेको वर्कसपमा पनि सहभागिता थिए। यो अत्यन्त राम्रो भयो। हलिउडका प्राविधिकहरू ल्याएर नेपालमा चाहिँ जुन ट्रेनिङ दियो त्यो एकदम फलदायक थियो। नेपालमा हामी जस्ता युथहरूलाई नेपाली सिनेमामा सहभागिता जनाउन र नेपाली सिनेमाको श्रीवृद्धिका लागि हामी जस्तो युथलाई अब युथले नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाउन पक्कै पनि यस्ता ट्रेनिङहरू लिएर हामी हलिउडको प्रविधिहरू प्रयोग गरेर नेपाली सिनेमालाई इन्टरनेसनल स्तरमा पुर्याउन पक्कै पनि यस्तो हलिउडले यस्ता ट्रेनिङहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र हामी अब व्यवहारिक रूपमा त्यसतर्फ जाने प्रयत्न गरेछौँ। धन्यवाद। एकदम हाम्रो जुन पार्टिसिपेसन त एकदम उत्साहजनक हुनुहुन्छ होइन। हामी एकदम खुसी छौँ। जुन रेड क्यामेरामा राखेको हाउसहरू छ हामी चाहिँ म चाहिँ खुसी छु। अब त्यो के यहाँका टेक्निसियनहरूले त्यो व्यवहारमा उतार्छन् भन्नेमा तपाईँ कतिको विश्वास हुनुहुन्छ? धेरैले चाहिँ व्यवहारमा उतार्नुहुन्छ, त्यो चाहिँ कन्फर्म छ। जो क्यामेरै आएको छैन अब त्यो कसरी उतार्नुहुन्छ त व्यवहार? किन क्यामेरा हामीसँग अलरेडी रेड MX अलरेडी हामीसँग छ। सिकाएको उनीहरूले त्यो पनि हो र अर्को हामीसँग इपिक पनि छ। अब इपिक हाम्रो बजारमा अहिले पनि छ र हाम्रो इपिक पनि आइरहेको छ। गर्दाखेरि त हामी सिकाएको उनीहरूले त्यही रेड सम्बन्धी सिकायो। रेड क्यामेरा छ, डिजिटल क्यामेरा छ। भनेपछि यस्ता कार्यले नेपाली चलचित्र उद्योगको समग्र श्रीवृद्धिका लागि के पुग्छ भन्ने विश्वास हुनुहुन्छ? एकदम विश्वास छु, एकदमै विश्वास छु। जसले भाग लिनु भएन उहाँहरूले चाहिँ के गर्नु होला भने यो जसले यहाँ पार्टिसिपेसन टेक्निसियनहरूले जसले यहाँ भाग लिनु भएको छ उहाँहरूसँग चाहिँ तपाईँहरू चाहिँ काट्ने खुसी र तपाईँहरूले फोन मोबाइल चलाउन सुरु गर्नुहोस्। किनकि यहाँहरूले जसले छुट्नुभयो उहाँहरूले बन्द मिस्टेक गर्नुभयो। एउटा 2-4 फिल्म खिच्नु भन्दा पनि के थियो भने यो यसमा आएर केही कुरा लिन पाउनुहुन्थ्यो, त्यो चाहिँ उहाँहरूको छुट्नुभयो। त्यस कारण यहाँबाट पार्टिसिपेन्ट्सहरूसँग चाहिँ उहाँहरूले धेरै लिन पाउनुहुन्छ। यसमा जसले भाग लिनु भएको छ उहाँहरूले बेस्ट भयो यो कार्यहरू चाहिँ। मेरो नाम श्रीराम महत, एज म एडिटर हो। आज हामीले यो विदेशीसँग सिक्न पाउनु भनेको एउटा ठुलो अपर्च्युनिटीको कुरा छ होइन। यसलाई चाहिँ अब निर्देशक समाज, मिडिएटर, टुरिज्म बोर्ड होइन, यहाँ फिल्म इन्डस्ट्रीको मान्छेहरूले चाहिँ यो अपर्च्युनिटी दिलाउनु भएको छ र मलाई एकदम खुसी लागिरहेछ। अहिले 6K सम्मको कुराहरू सिक्न पाएको छ। त्यसमा चाहिँ तैपनि क्यामेराम्यानले खिचेर ल्याएको चिजलाई पनि आफैले कस्तो खालको करेक्सन गर्नु पर्दो रहेछ, के गर्दा पर्दो रहेछ, पोस्ट प्रोडक्सनमा जानुभन्दा अगाडि आफै प्रिपेयर हुनु पर्दो रहेछ भन्ने कुराहरू त्यो पनि क्लियरली हामीले थाहा पायौँ होइन। त्यसको लागि चाहिँ एकदमै खुसी लागिरहेछ मलाई। यस्तो प्रोग्राम चाहिँ पछि पनि कन्टिन्यू गर्नुपर्छ हाम्रो निर्देशक समाजले। त्यसको लागि धन्यवाद दिन चाहन्छु म उहाँहरूलाई। म चन्द्र अम्बुले चलचित्र आफूलाई कस्तो फिल भइरहेको छ? विश्वको सबैभन्दा लेटेस्ट यो टेक्नोलोजी बारेमा नेपाल जस्तो हामीले एउटा चाहिँ कम्पिटिसनले यो बारे पढ्न पाउँछौँ। असाध्यै सराहनीय छौँ र विशेष गरी यो आयोजक निर्देशक समाजलाई हामी एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। पहिला जुन सोचेर आउनु भएको थियो यहाँ वर्कसपमा, अहिले त्यो सोचेभन्दा के भइरहेछ? तल धेरै थोरै के हामीले यो लेभलकोसम्म हुन्छ भनेर सोचेका थिएन। जुन योभन्दा अगाडि पनि हामी धेरै वर्कसप एटेन्ड गरिसक्यौँ र म आफै पनि चलचित्र विकास बोर्डको प्रबन्धन समितिको सदस्य भएकोले हामीले पनि यस्तो खालको वर्कसप धेरै चलाइसक्यौँ। यो लेभलको हामी अहिलेसम्म सोचेकै थियौँ। दुर्गा नेम्बाङ चलचित्र निर्देशक समाज कार्य समिति सदस्य,
हामीले निर्देशकहरू चलचित्र मेकरहरू फिल्म मेकरहरू जति पनि छन् आजसम्म अनुभव त्यति छैन होइन। चलाउँदै जाँदा जस्तो पाए त्यस्तै चलाउँदै जाँदा जस्तो पाए त्यस्तै खिच्दै जाने परम्परा जुन छ त्यसमा यो चाहिँ अलिकति थ्योरिकल्ली जुन हाम्रा फिल्म मेकरहरूमा अनुभव छ तर थ्योरिकल्ली त्यति ज्ञान नभएको हुनाले यस्ता चलचित्रहरू विज्ञ जस्तै हलिउडबाट जुन विज्ञ ट्रेनरहरू आउनु भएको छ यसरी दिँदाखेरि भोलिको दिनमा नेपाली फिल्म उद्योगमा गुणस्तरीय चलचित्र बन्छ भन्ने मलाई एकदम आशा लागेको छ र यस्तो वर्कसपहरू बनिरहनुपर्छ र यस्ता वर्कसपहरूमा नेपाली फिल्म चलचित्र कर्मीहरू आएर ट्रेनिङ लिनुपर्छ, तालिम लिनुपर्छ भन्ने मलाई चाहिँ लागिरहेको छ। मेरो भूपेन्द्र अधिकारी। यो वर्कसप जुन छ त्यो कतिको इफेक्टिभ भयो जस्तो लाग्छ यहाँलाई? यो वर्कसपमा मैले के देखिरहेको छु भने त्यो इफेक्टिभ भइरहेको छ होइन। जस्तो अहिले हामीले सिकिरहेको छौँ जस्तो क्यामेराको एक्सपर्टिजबाट सिकिरहेका छौँ र यहाँ टेक्निसियन क्यामेराम्यान पनि हुनुहुन्छ, कलरिस्ट पनि हुनुहुन्छ, एडिटर पनि हुनुहुन्छ होइन। अब क्यामेराम्यानहरूलाई चाहिँ एकदमै फाइदाजनक छ यो वर्कसप होइन। क्यामेराम्यानको लागि चाहिँ स्पेसिफिक मैले देखेको तर एज अ कलरिस्ट एज अ एडिटर उहाँहरूको लागि पनि स्पेसिफिक एक्सपर्टहरू ल्याएर गर्नु सकेको भए अझ राम्रो हुन्थ्यो। हुन त निर्देशक समाजले भोलिको दिनमा यसलाई अझ अगाडि बढाउनु होला होइन। त्यो बढाउनुहोस् पनि हामी त्यो चाहन्छौँ र अहिलेसम्म चाहिँ हामीले देखिरहेका छौँ वर्कसपमा त्यो चाहिँ हामीलाई फाइदाजनकै छ। मेरो नाम चक्र महर छ। यो वर्कसप चाहिँ मलाई खासमा भन्यो भनेदेखि एज अ म चाहिँ सिनेमाटोग्राफर यो वर्कसप चाहिँ मलाई धेरै नै फाइदाजनक कुरा छ भन्ने नै हुन्थ्यो किनकि मेरो लागि चाहिँ यो अलिकति हाई जम्प गरे जस्तो। अब जस्तै मैले अब डिएसएलआरहरू चलाइरहेको थिएँ भनेदेखि अहिले मैले चाहिँ एकैचोटि रेडमा आउन पाइरहेको छु जुन चाहिँ यो चलचित्र निर्देशक समाजले यो गरेकोमा चाहिँ यसलाई म चाहिँ एकदमै धन्यवाद नि दिन चाहन्छु। मेरो नाम चाहिँ प्रदीप विमल सिन्हा, घर मेरो धादिङ। मेरो विचारमा चाहिँ यो वर्कसप जुन छ एकदमै इफेक्टिभ छ। म चाहिँ खास यो क्यामेरा सम्बन्धी टेक्निसियन पनि होइन र म कुनै फोटोग्राफर पनि होइन, म जस्ट एउटा आर्टिस्ट हो र एउटा आर्टिस्ट हुनाले चाहिँ मैले त्यहाँबाट भनौँ न मेरो त्यो फिल्ड नभए पनि मैले त्यहाँबाट धेरै कुराहरू सिक्न पाइरहेको छु र जहाँसम्म मलाई लाग्छ जुन तपाईँको टेक्निसियनहरू हुनुहुन्छ, जुन क्यामराम्यानहरू हुनुहुन्छ, जुन एडिटरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो वर्कसप एकदमै धेरै उहाँले चाहिँ यसबाट चाहिँ धेरै कुराहरू सिक्नु भएको छ जस्तो मलाई लाग्छ। अब उहाँहरूले कति कुराहरू लिनु भएन त उहाँहरूको ठाउँमा छ तर यसको लागि चाहिँ म निर्देशक समाजलाई धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले यस्तो नेपालमा पहिलोपटक नै यस्तो राम्रो कार्यक्रमको आयोजना गर्नुभयो र हामी जस्तो मान्छेलाई पनि र यहाँका नेपालको जुन अहिले नेपाली खास भन्यो भने नेपालको जुन फिल्म स्तर छ त्यति खासै अहिले भनौँ न राम्रो चाहिँ छ तर त्यस्तो राम्रो भन्न चाहिँ मिल्दैन र मलाई जहाँसम्म लाग्छ यहाँबाट जुन यहाँ हाम्रो क्यामराम्यान एडिटरहरू आउनुभएको छ उहाँहरूले चाहिँ यहाँबाट सिकेर नेपाली जुन एउटा फिल्मको जुन एउटा स्तर छ त्यसलाई धेरै नै माथि पुर्याउनुहुन्छ भन्ने चाहिँ म आशा राख्दछु। मेरो नाम चाहिँ रेनिस फागो, कलरिस्ट हो। यो समग्रमा भन्नुपर्दाखेरि चाहिँ वर्कसपले धेरै नै फाइदाहरू पुर्याएको छ र जहाँसम्म मलाई लाग्छ एज अ कलरिस्ट म एउटा कलरिस्ट भएको हिसाबमा चाहिँ हाम्रो यहाँ चाहिँ वर्कसपले मोर ओभर क्यामेरामा फोकस छ र क्यामेराम्यानहरूलाई चाहिँ एकदमै फलदायी र लाभदायक छ। यो उहाँले धेरै कुराहरू सिक्नु पाउनु भएको छ जस्तो मलाई लागिरहेको छ र हामी टेबलमा काम गर्ने मान्छेहरूको लागि चाहिँ त्यति स्पेसिफिक भए जस्तो मलाई लागेको छैन र तर जति पनि यो निर्देशक समाजले चाहिँ बाहिरबाट ट्रेनरहरू ल्याएर हामीलाई जसरी उहाँहरूले चाहिँ ट्रेनिङ दिइरहनु भएको छ एकदमै एप्रिसिएसन गर्ने खालको छ र एकदमै राम्रो छ र आइन्दा दिनहरूमा पनि यस्तै कार्यक्रमहरू चाहिँ भइराख्यो भने हामी अझ टेक्निसियनहरूले अझै धेरै कुराहरू सिक्ने मौका पाउने थियौँ र अहिले चाहिँ मलाई लाग्छ हामीलाई यहाँ टेबलमा भन्दाखेरि पनि अन द फिल्ड काम गर्ने जति पनि क्यामराम्यान दाइहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो मौका छ। क्यामेराको बारेमा अझ नयाँ कुरा सिक्नु पाइराख्नु भएको छ। हामी यति लक्की छौँ कि यो क्यामेरा बाहिर लन्च पनि भएको छैन तर हामी कहाँ आएर हाम्रो यो पहुँच भइरहेको छ, यो क्यामेरामा हामीले काम गर्न पाइरहेको छौँ, यो बारे जान्न पाइरहेको छौँ र यो एकदमै राम्रो काम भएको छ र आउँदा दिनहरूमा पनि यस्तो हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ र हामीले सिकेका कुराहरू चाहिँ नेपाल चलचित्रको उत्थानको लागि चाहिँ माथि पुर्याउनु लागि चाहिँ हामी एकदमै लागु गर्नेछौँ र एकदम लागि परेर काम गरेर चलचित्रलाई चाहिँ माथि उठाउने प्रयास गर्नेछौँ र अवश्य माथि उठाउनेछौँ। अनन्त घिमिरे। वर्कसप एकदमै राम्रो रह्यो। यसमा चाहिँ अब सिनेमाटोग्राफर हामी कलरिस्टहरू यिनीहरूको लागि चाहिँ धेरै नै बेनिफिट पुगेको छ। अब क्यामेरा पर्सनले राम्रो खिच्दियो भने हाम्रो राम्रो दिन सक्ने हुन्छ। अब क्यामेरा पर्सनले राम्रो खिच्ने भए अब हामीले राम्रो गर्न सक्ने भयौँ। पक्कै पनि
फिल्मको आउटपुट चाहिँ राम्रो निस्किन्छ भने उसबाट चाहिँ त्यो आशा राखेको छु। मेरो घनश्याम लामिछाने अध्यक्ष पोखरा फिल्म सोसाइटी। एक शब्दमा भन्नुपर्दा जीवनको एउटा अविस्मरणीय वर्कसप र साथै एकदम ज्यादै फ्रुटफुल वर्कसपको रूपमा म लगायत हाम्रो पोखरा फिल्म सोसाइटीले लिएको छ यसलाई। भनेपछि नेपाली चलचित्र उद्योगको श्रीवृद्धिमा यसले के अपनाउँछ? श्रीवृद्धिमा यसले धेरै वर्कसप गरियो, वर्कसप धेरै गराइए पनि साँच्चै नै यो नै एउटा एकमात्र यस्तो वर्कसप हुनेछ जसले नेपाली सिनेमालाई अर्को फड्कोमा उतार्नेछ। सर्वोकीमान वर्कसप भन्नुपर्दाखेरि चाहिँ एकदमै राम्रो छ। चाहिँ हामी अब एचडीमा काम गरिरहेको पोखरामा मक्सलमा बसेर एचडीमा काम गरिरहेको व्यक्तिहरूलाई एकैचोटि 4D, 5G के अरे 4K, 5K, 6K को कुरा पनि सुन्नु पाउँदा यसको सम्पूर्ण बिगिनिङदेखि यसको चाहिँ वर्क फ्लो अनि पोस्ट प्रोडक्सन र कलर ग्रेडिङसम्म सम्बन्धित हरेक कुराहरू, प्रोग्रामहरू, सफ्टवेयरहरू होइन यो कुराहरू बुझ्नको सबै यो डिजिटल सिनेमा सम्बन्धी यो जीवनको पहिलो नै हो होइन, मेरो पहिलो ट्रेनिङ हो यो। एकदम म खुसी छु जुन अब युएस ट्रेनर हाम्रो जस्टिन र युवानले जुन गराएको ट्रेनिङ 5 दिनमा पनि धेरै कुराहरू सिक्न पाइयो होइन, एकदमै खुसी छु म होइन। र भविष्यमा आएर यो चिजहरू केही पनि कुराहरूको आफूलाई ज्ञान भएपछि पछि अरूसँग अब कोअर्डिनेसन गरेर पनि अनि काम गर्न सकिन्छ होइन। त्यसैले चाहिँ यो ट्रेनिङ चाहिँ एकदमै जरुरी रहेछ भन्ने महसुस भयो। वर्कसप समग्रमा भन्नुपर्दा एकदम सफल नै मान्छु। जति पार्टिसिपेन्टहरूले पार्टिसिपेट गर्नुभयो, अब सिनियर दाजुहरू हुनुहुन्थ्यो, टेक्निसियनहरू, मलाई यो पनि खुसी लाग्यो कि क्यामेरा चलाउने र एडिटिङ गर्ने मात्र होइन, डिरेक्सनमा डिरेक्टरहरूले पनि जसरी इन्भल्भमेन्ट देखाउनु भयो। सिनेमा चाहिँ टेक्निकल पर्सनले मात्र होइन, क्रिएटिभली पनि हेर्नुपर्छ र डिरेक्टरहरूको पनि ठुलो हात छ क्यामेरा र एडिटिङको सेटमा भन्ने कुरा चाहिँ यहाँ आएर सिक्यो। र जसरी इभान र जस्टिनले उहाँदेखि आएर नयाँ टेक्नोलोजी इन्ट्रोड्युस गर्नुभएको छ, मलाई लाग्छ अब नेपाली टेक्निसियनहरूले पनि इन्टरनेसनल लेभलको फिल्म मेकिङको लागि आफूलाई अपडेट गर्छन् जस्तो लाग्छ। यो वर्कसप 5 दिने वर्कसपमा भाग लिइरहँदा मलाई कस्तो अनुभव भयो भने एकदम एउटा यस्तो खालको संयोग, एउटा यस्तो खालको माहौल बन्यो। यो निर्देशकहरूदेखि लिएर पोस्ट प्रोडक्सनमा काम गर्ने सबै मान्छेहरू बिच बसेर कुरा गरिरहँदा वर्कसपभन्दा बाहेकको समयमा पनि हामीले बसेर एकअर्काको कुराहरू आदान प्रदान गर्ने मौका पायौँ। यो यस अर्थमा महत्त्वपूर्ण रह्यो कि रेड टेक्नोलोजीको बारेमा, रेड टेक्नोलोजी नेपालमा पनि भित्रिसकेको अवस्थामा हामीले चाहिँ रेड टेक्नोलोजीको बारेमा आफूलाई अपडेट गर्न एकदमै जरुरी थियो र यो वर्कसपले त्यो अपडेट गर्नको लागि थोर बहुत यसले अवश्य पनि यसले ठुलो योगदान दिएको छ। तर मलाई यो वर्कसप लिइरहँदाखेरि अलिकति यसको यसलाई यो व्यवस्थापनको पक्षमा चाहिँ हामीले यो 5 दिनको वर्कसप थियो, समय थोरै हो, त्यसलाई पनि हामीले अलिकति योजनाबद्ध रूपमा हामीले प्रत्येक दिन हरेक दिन एउटा सुरुमा चाहिँ यो हाम्रो इन्स्ट्रक्टरहरूसँग यो तालिम दिने सरहरूसँग उहाँहरूसँग चाहिँ एउटा सहकार्य गरेर एक खालको यो प्लान जस्तो हरेक दिन चाहिँ पहिलो दिन के गर्ने, दोस्रो दिन के गर्ने, 5औं दिनसम्म के गर्ने भनेर एउटा योजनाबद्ध रूपमा गएको भएदेखि हामी कुनैमा बेसी कुनैमा कम गरेर त्यो हामीले सिक्नुपर्ने कुराहरू चाहिँ छुट्दैन थियो कि कुनै कुरा रिपिट हुने, कुनै कुरामा चाहिँ कुनै कुराको बारेमा चाहिँ कुरै नहुने सम्भावना चाहिँ हुँदैन थियो होला जस्तो लाग्छ मलाई। तर समग्रमा एकदमै यो राम्रो भयो। निर्देशक समाजलाई धेरै धेरै धन्यवाद। नेपाली चलचित्र क्षेत्रमा एउटा महत्त्वपूर्ण चाहिँ समग्रमा भन्नुपर्दा वर्कसप उत्साहपूर्वक नै गयो र एउटा चाहिँ टेक्निसियनको रूपमा एक किसिमको फड्को पनि माग्यो र न्यू मेकर जो फिल्म मेकिङमा इन्ट्रेस्ट राख्छ, विशेष गरी म पनि एक न्यू मेकर भएको कारणले गर्दा र हामी जस्तो न्यू स्टुडेन्टहरूको लागि पनि एउटा धेरै सिक्ने अवसर पाइयो होइन, र केही कुरा यहाँबाट सिक्ने मौका पनि पाइयो। यो समग्रमा भन्नुपर्दा वर्कसप सफल रह्यो। मेरो नाम कपिल पराजुली, म कलरिस्ट र भिएफएक्स डिजाइनरबाट काम गर्छु। नेपालमा धेरै वर्ष अगाडि नै यो अत्याधुनिक क्यामेरा प्रविधि भित्रिसकेको भए पनि त्यसको सही प्रयोग र सही तरिकाले प्रयोग चाहिँ हुन सकेका थिएन जस्तो मलाई लाग्छ। तर यो वर्कसपले चाहिँ वास्तवमा त्यो क्यामेराले कसरी काम गर्छ र त्यसबाट कसरी बेस्टभन्दा बेस्ट इमेज निकाल्ने भन्ने चिज चाहिँ यहाँ आउनुभएका सबै हाम्रो सिनेमाटोग्राफर साथीहरूले चाहिँ बुझ्नुभयो जस्तो लाग्छ मलाई। यो 3-4 वर्ष अगाडि नै हुनुपर्ने चिज हो, जुन बेला नेपालमा डिजिटल सिनेमा भित्रेको थियो। अलिकति ढिलो भएको छ, तर ढिलो भए पनि धेरै उत्साहप्रदक भएको जस्तो लाग्छ।
एक्चुअली प्रविधि धेरै माथिल्लो स्तरमा पुग्दाखेरि त्यसमा अपडेट गर्नु जरुरी हुन्छ र प्रविधि वास्तवमा भन्यो भने पढेर भन्दा पढेर बढी जानिने कुरा भएको कारणले जुन विदेशीहरूले यो कुराहरू धेरै अगाडिदेखि फेस गरिरहेका हुन् त्यो उनीहरूसँग यति राम्रोसँग सेयर गर्ने मौका पाइयो सैद्धान्तिक र व्यवहारिक रूपमा कि यसको लागि हामीले निर्देशक समाज चाहिँ फिल्म विद्यार्थी समग्रमा भन्नुपर्दा वर्कसप हामी जस्तो नयाँ फिल्म मेकर जो फिल्म मेकिङमा केही गर्न चाहन्छ हामी जस्तो युवा जसले फिल्म मेकिङले साँच्चीकै एउटा चेन्ज गराउन चाहन्छ जस तिनीहरूको लागि पनि यो वर्कसप कसरी फाइदाजनक रह्यो भन्दाखेरि हलिउडबाट आएको न्यू टेक्नोलोजी हलिउडको ट्रेलरहरूसँग सिक्ने अवसर पाइयो त्यो हिसाबले चाहिँ यो वर्कसप चाहिँ अत्यन्त सफल गुण रह्यो र राम्रो रह्यो हामी जस्ता न्यू फिल्म मेकरहरूलाई एउटा इन्सपिरेसनको रूपमा पनि रह्यो र सम्भावित नयाँ कुरा केही गर्नको लागि एउटा निकै ठुलो प्रोत्साहन गरेर निकै फिल्म इन्डस्ट्रीमा चेन्ज गरेको युवाहरूको निकै भूमिका रहन्छ यही कुरालाई आत्मसात गर्दै हामी युवाहरूको लागि चाहिँ यो वर्कसप निकै फल्दै रहेको वर्कसपमा एउटा अब्जर्भरमा आएको छ र मलाई के अनुभव भयो भनेदेखि हाम्रो यो वर्कसप चाहिँ क्यामेराम्यान पछाडि एनिमेसनहरू कलर करेक्सन एडिटरहरूको लागि चाहिँ एकदमै लाभदायक र विशेष गरी चाहिँ क्यामेराम्यानहरूको लागि चाहिँ यो वर्कसपमा भाग लिनै पर्ने थियो जस्तो मलाई लाग्छ सबैजनाले र के छ भनेदेखि चाहिँ तपाईँको अब अहिले चाहिँ तपाईँको यो प्रविधिको चाहिँ जुन महिनैपछि विकास भइराखेको छ त्यसमा एउटा नयाँ प्रविधिको डिजिटल सिनेमा फिल्मिङको बारेमा चाहिँ यस्तो आयोजना गर्नु चाहिँ एकदमै राम्रो कुरा हो र यसमा चाहिँ पार्टिसिपेट हुँदाखेरि तपाईँको चाहिँ क्यामेराम्यानहरूलाई र अरू सम्बन्धित साथीहरूलाई चाहिँ फाइदा नहुने कुरै छैन र यस्तो चाहिँ तपाईँको भइराख्नुपर्छ र खासमा कुरा के भनेदेखि चाहिँ नयाँ आउने चाहिँ साथीहरूले निर्देशकहरूले पनि यसमा चाहिँ भाग लिँदाखेरि अत्यन्त फाइदाजनक देखिन्छ किनभने उसले निर्देशकले चाहिँ नि तपाईँ क्यामेराको नयाँ प्रविधिको चाहिँ प्रोभिजनहरू र त्यसको फाइदाहरू र एटलिस्ट द प्रोसेस अफ फिल्म मेकिङको बारेमा चाहिँ धेरै ज्ञान हुनसक्छ यसले के मद्दत गर्न सक्छ उनीहरूको चाहिँ कल्पनालाई चाहिँ तपाईँको साकार बनाउनको लागि कतिपय नहुने कुरालाई पनि हुने बनाउनुको लागि र सिर्जनालाई चाहिँ एकदम सुन्दर भएर चाहिँ बनाएर सिँगार्नुको लागि चाहिँ यसले चाहिँ धेरै मद्दत गर्दछ यो नयाँ प्रविधिले त्यस कारणले चाहिँ नि निर्देशकहरूको लागि पनि यो चाहिँ तपाईँको चाहिँ एकदमै उपयोगी हो र विशेष गरी अहिले अब चाहिँ नि तपाईँको चाहिँ मैले डिजिटल क्यामेराबाट खिच्दैछु भन्दैमा चाहिँ नि एक्सपोज साधारण रूपमा एक्सपोज गरेर मात्रै हुँदैन यो चाहिँ तपाईँ कम्प्युटराइज सिस्टम हो र यो चाहिँ फेरिँदै जान्छ यसको बेसिक कुराहरू जान्नु अत्यन्त आवश्यक छ र यसमा फेरि अहिले जुन चाहिँ तपाईँको यो रिसर्च पर्सनहरू थिए दुईजना अमेरिकनहरू तिनीहरू चाहिँ एकदमै फ्लुएन्ट एकदमै राम्रो राम्रो तरिकाले बुझाउन सक्ने सानो सानो कुराहरू पनि छोडिकन बुझाउने भएको हुनाले सबैलाई चाहिँ एकदमै राम्रो भयो जस्तो मलाई लाग्छ। वर्कसपमा पार्टिसिपेट गर्न पाउनु भनेको एकदमै राम्रो लाग्यो मलाई र यसमा कतिपय थाहा नभएको चिज थाहा पनि भयो र निर्देशकहरूले पनि यस्तो चिज थाहा पाउनु जरुरी छ किनभने हुन त यो वर्कसप मेनली क्यामेराम्यान र एडिटर कलेक्सन गर्ने कलरिस्टहरूको लागि चाहिँ अझ इम्पोर्टेन्ट छ तर डाइरेक्टरले पनि थाहा पाउनु नराम्रो होइन जुन चाहिँ हामीलाई प्लस पोइन्ट नै हुन्छ जस्तो लाग्छ। अब नेपाली चलचित्र क्षेत्रको टेक्निकल पार्ट बलियो हुन्छ भन्ने आश्वस्त हुनुहुन्छ? हुनुपर्ने अब मात्र सबैले यो कोर्स गरेनन् है जसले गर्यो जसले बुझ्यो तिनीहरूलाई चाहिँ राम्रै हुन्छ भन्ने मलाई लाग्छ। आगामीमा यस्तो कस्तो कार्य हुनुपर्छ जसले नेपाली चलचित्रको श्रीवृद्धिको लागि सहयोग पुऱ्याओस्? यस्तो खालको वर्कसपहरू भइराखेको राम्रो हो जति सिक्ने भन्ने चिज त कहिले पनि एन्ड हुँदैन र जति सिक्यो उति राम्रो हो सिक्नु पर्छ पनि त्यस कारणले चाहिँ जति भयो उति राम्रो। मेरो जीवनमा पहिलोचोटि वर्कसपमा सहभागी भएको हो। क्यामेराको बारेमा हामी चाहिँ म अनुभवले मात्र आएको थिएँ यहाँ आएपछि केही थ्योरीको कुराहरू पनि थाहा भयो। एउटा विदेशी जो हलिउडबाट आउनुभएको छ अमेरिकाबाट आउनुभएको छ उहाँले केही चिजहरू नयाँ सिकाउनु भएको छ त्यो कुराबाट मलाई चाहिँ यो वर्कसप सफल भएको छ र म चाहिँ यसबाट केही कुराहरू सिकेको भनेपछि अब तपाईँले गर्ने सिनेमामा अब के फरक अब हामीले फरक देख्न पाउँछौँ कि कुन रूपमा गर्नु? सिनेमा त सधैँभरि फरक नै गर्ने कोसिस गरिन्छ एज ए सिनेमा तैपनि अब यो वर्कसपमा आएर मैले सिकेर मैले जानेका कुराहरूलाई म आफ्नो फिल्डमा एप्लाई गर्ने कोसिस गर्नेछु। त्यसबाट सम्भवतः हिजोको दिनहरूभन्दा सायद अलिक बेटर हुन्छ भन्ने आशा गर्छु।
मेरो महेश प्रसाद ढुङ्गेल, निर्माता निर्देशक। यो वर्कसप एकदम फलदायी, राम्रो, स्तरीय भएको मलाई अनुभव भइरहेछ। निर्देशक समाजबाट यस्तो जुन कार्यक्रम यो भव्य सफल भयो, यसको लागि सबै कन्टिनेन्ट हाम्रा दाई दिनेश दाईदेखि लिएर हाम्रा पार्टिसिपेट सबै साथीहरूलाई धन्यवाद। र यस्ता कार्यक्रमहरू जुन अहिले नयाँ न्यू टेक्नोलोजीमा पढ्नु हाम्रा साथीहरूले पढ्नु भएको छ, सबैलाई उत्तर प्रगतिको शुभकामना। दिनेश डीसी हो, म फिल्म डायरेक्टर्स गिल्डको चेयरपर्सनको रूपमा छु। पछिल्लो समय मैले छायाकांक्षा भन्ने एउटा ब्लकबस्टर हिट चलचित्र बनाउने निर्देशन गरेको थिएँ र अब द ब्रेभ गोर्खा भक्ति थापा भन्ने गिल्डले यो एउटा चाहिँ डिजिटल फिल्मिङको बारेमा एउटा वर्कसप गरेको। यो वर्कसपमा दुईजना अमेरिकाका जस्टिन रेगान नामका सिनेमाटोग्राफर्स एन्ड ट्रेनर्स भएको, उहाँहरू हलिउड रजिस्टर्ड ट्रेनरहरू हुनुहुन्छ र प्रोबेबली 70जनाको टिम पोखरामा आएर क्लोज क्याम्पमा बसेर अनुशासितपूर्ण ढङ्गबाट बसेर यति राम्रो एउटा ज्ञानको कुरा सिकेको, जुन कुरा नेपाली चलचित्र उद्योगको क्वालिटी इन्हान्समेन्टको लागि निकै ठुलो महत्त्व राख्दछ भन्ने मलाई लाग्छ र टुरिज्मका लागि पनि अनि नेपाली चलचित्रका लागि पनि दुवै पक्षलाई फाइदा हुने गरी हामीले यो कार्यशाला गरेका हौँ र यो कार्यशालामा जति पनि मानिसहरू भाग लिनुभयो उहाँहरू सबैजना सन्तुष्टि पूर्वक फर्किन लाग्नु भएको कुरा सुन्दा उहाँहरूले चाहिँ एकदम फेवातालको डुङ्गामा पनि घुम्न नगइकन यहाँ चाहिँ क्लोज क्याम्पमा बसेर पढ्ने नै इच्छा व्यक्त गरेको देख्दाखेरि बहुत खुसी लाग्यो र यो अनुशासित टिमलाई धन्यवाद छ र अमेरिकाबाट आउनेलाई पनि धन्यवाद अनि चलचित्र विकास बोर्ड, नेपाल टुरिज्म बोर्ड हजुर। अनलाइन मिडिया a1nepal.com को तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना। धेरै धन्यवाद। हजुर, त तपाईँको दृष्टिकोणमा वर्कसप सफल भयो कि कस्तो भयो? पहिलोचोटि आजसम्म क्यामेरा विषयमा कहिले पनि वर्कसपहरू भएको छैन, खालि उसको डाइरेक्सनको विषयमा अनि स्क्रिप्टको विषयमा भइरहेको थियो। तर यसपालि हामीले चाहिँ यो क्यामेरा टेक्नोलोजीहरू बढ्दै गएको अवस्था, टेक्नोलोजीहरू हरेक दिन चेन्ज भइरहेको अवस्थामा हामी रेडले टुकेले मानौँ फुल एचडीहरूले फिल्म खिच्छौँ, तर त्योभित्र भएका फङ्सनहरूले के काम गर्छ, कसरी काम गर्नुपर्छ भन्ने कुरा हाम्रो क्यामेरा पर्सनहरूलाई थाहा थिएन। त्यो कारणले पनि यहाँ क्लासमा आइसकेपछि डिजिटल क्यामेराका धेरै कुराहरू हामीले जान्ने मौका पायौँ। त्यस कारणले मेरो हिसाबमा यो वर्कसप सफलै मान्नु। तपाईँले वर्कसप सफल भनिरहँदा के अरे नेपालमा यति धेरै प्राविधिकहरू हुँदा पनि त्यति उपस्थिति चाहिँ एकदम फितलो देखियो। यसमा तपाईँको यस्तो छ, के हुन्छ भनेदेखि यो सिक्ने कुरा हो, त्यो सिक्ने मनस्थिति हुने मान्छेले जतिसुकै उमेर भए पनि जतिसुकै काम गरे पनि सिक्न खोज्छन्। तर अब सिक्ने मनस्थिति नभएका अब सिकेर के हुन्छ भन्ने खालका मान्छेहरूले चाहिँ अब यो एटेन्ड नगरे। र अर्को कुरो कतिपय साथीहरू फेरि सुटिङमा बिजी हुन्छ, अब प्रोड्युसरको पैसा लागिसकेको छ, सुटिङ भइरहेछ, काम छोडेर आउने कुरा पनि त्यो कारणले पनि भनेपछि नेपाली चलचित्र उद्योगलाई यसले ठुलो टिवा पुर्यायो। सफल र प्रभावकारी भएको हामीले चाहिँ महसुस गरेका छौँ। आयोजकको तर्फबाट भन्नुपर्दा र भाग लिने जो सहभागी हुनुहुन्छ उहाँहरू पनि जुन कुरा उहाँहरूले खोज्नु भएको थियो नेपाली चलचित्र उद्योगको क्वालिटी विकासको लागि चाहिँ स्तर उन्नतिको लागि चाहिँ त्यो कुरा चाहिँ उहाँहरूले पाइराख्नु भएको हामीले महसुस गरेको छौँ। र उहाँहरूले हामीले कार्यक्रम आयोजना गर्नुभन्दा अगाडि जस्तो प्रकारले उहाँहरूले सोच्नु भएको थियो कि अब कस्तो खालको मान्छे आएर चाहिँ ट्रेनिङ गराउने होला, इन्स्ट्रक्टरहरू चाहिँ कस्तो हुने होला भन्ने उहाँहरूलाई एक प्रकारको कौतूहलता थियो, कस्तो टाइपको मान्छे आउने भन्ने। तर उहाँहरूले आएर यो ट्रेनिङ लिइसकेपछि उहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ हाम्रो इन्स्ट्रक्टर रिसोर्स पर्सनहरूसँग चाहिँ सहकार्य गरिसकेपछि उहाँहरूले थाहा पाउनुभयो कि उहाँहरू कुन लेभलको चाहिँ इन्स्ट्रक्टरहरू हुनुहुँदो रहेछ र कुन लेभलको चाहिँ उहाँहरूले चाहिँ ट्रेनिङ गराउनु हुँदो रहेछ भन्ने कुरा थाहा पाइसकेपछि उहाँहरूले अत्यन्त खुसी हुनुभयो र नेपाली चलचित्र उद्योगले अब क्वालिटी विकासमा र क्वालिटी विस्तारमा चाहिँ केही न केही नयाँ चाहिँ कुरा लिएर आउँछ। यहाँ सहभागी हुने चाहिँ प्राविधिकहरूले, यहाँ सहभागी हुने हामी चलचित्र निर्देशकहरूले चाहिँ केही न केही कुरा चाहिँ हामीले पक्कै पनि नयाँ चाहिँ गर्न सक्नेछौँ। हामीले भोगिरहेकै, हामीले चलाइरहेकै क्यामेरामा हामीले कति कुराहरू चाहिँ प्रयोगमा ल्याएका थिएनौँ, त्यो कुरा हामीलाई थाहै थिएन। त्यो कुरा हामीले यहाँ सिक्न पायौँ र त्यस्तै खिचिसकेको फुटेजहरूलाई चाहिँ कतिसम्मको फुटेजलाई चाहिँ हामीले कस्तो रूपमा चाहिँ कलर करेक्सन गरेर चाहिँ दर्शकहरूमाझ लिएर जान्छौँ भन्ने कुरालाई हामी कति ठाउँमा चाहिँ चुकिरहेका छौँ, हामी कहाँनिर चाहिँ हाम्रो कमजोरी भइरहेको छ भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले औँलाइदिनु भयो कि यो कारणले चाहिँ यो हुनसक्छ, यो
तरिकाले तपाईँहरूले काम गर्नुभयो भने चाहिँ कमजोर हुनसक्छ भनेर उहाँहरूले फुटेज खिच्न लगाएर प्रत्यक्ष सहभागीहरूलाई चाहिँ फुटेज खिच्न लगाएर उहाँहरूले कसरी खिच्नुभयो र त्यसको फाइनल आउटपुट के हुन्छ भनेर उहाँहरूले चाहिँ देखाइकन प्र्याक्टिकल गरेर देखाउनु भइसकेपछि अब चाहिँ हामी यहाँ भाग लिन आएका जो चलचित्र कर्मीहरू छौँ, टेक्निसियन छौँ, प्राविधिकहरू छौँ, उहाँहरूले पक्कै पनि राम्रो बेटर आउटपुट दिने हुनेछ नेपाली सिनेमालाई भनेपछि नेपाली चलचित्र उद्योग चाहिँ श्रीविधितिर अगाडि बढ्यो त? यो त धेरै पहिलादेखि नै बढिरहेको परिस्थिति चाहिँ हो र डिजिटल प्रविधिको अधिकतम प्रयोग र डिजिटल प्रविधिको सही प्रयोग अहिले नेपाली चलचित्र उद्योगमा विगत 2-3 वर्षदेखि चाहिँ डिजिटल प्रविधिको अधिकतम प्रयोग मात्रै थियो भन्ने मलाई लाग्छ र डिजिटल प्रविधिको सही प्रयोग चाहिँ अब हुन्छ भन्ने मैले विश्वास लिएको छु। जुन यहाँ पर्याप्त मात्रामा चलचित्र टेक्निसियनहरूको उपस्थिति भएन, उहाँ उपस्थिति नहुनु भएको उहाँहरूलाई के भन्न चाहनुहुन्छ? होइन, अब हाम्रो नेपालको परिस्थितिमा हामी सबै जानकार छौँ। हामीले बिहान काम गरेर बेलुका छाक टार्नुपर्ने परिस्थिति र हाम्रो नेपालका टेक्निसियनहरू अत्याधिक व्यस्त हुनुहुन्छ अहिलेको स्थितिमा। उहाँहरूले आज काम छोडेर यहाँ भाग लिन आउँदाखेरि चाहिँ भोलि घरमा चाहिँ समस्या पर्ने परिस्थिति बुझेर सायद उहाँहरू नआउनु भएको होला र हामीले ज्ञान पनि लिन जरुरी छ भन्ने कुरा उहाँहरूले त्यति फिल गर्नु भएन होला भन्ने मलाई लाग्यो। त्यही नै हामी नेपाली चलचित्र उद्योगको लागि चाहिँ एउटा कमजोरी पक्ष हो भन्ने मैले चाहिँ सोचेको छु। उहाँहरूले कमसेकम 5 दिनको समयलाई चाहिँ सदुपयोग गरिदिएको भएदेखि यहाँ आइदिएको भएदेखि अझ बढी हाम्रो नेपाली चलचित्र उद्योगले चाहिँ एउटा फड्को मार्ने कुरा हुने थियो र तर पनि केही छैन। हामी जति यहाँ आएर सिक्नुभएको छ उहाँहरूले चाहिँ त्यही कुराहरूलाई चाहिँ गएर आफ्ना साथीहरूमा सेयर गर्नुहुने विश्वास चाहिँ हामीले लिएका छौँ। आगामी दिनमा चलचित्र निर्देशक समाजले यस्ता कार्य गर्दै कसरी अगाडि बढ्ने प्लानिङ गरिरहनु भएको छ? यो निर्देशक समाजको टोटल भिजन त मैले यहाँ भन्न सक्दिनँ, किनभने हामी कार्य समितिको छलफल गरेर हाम्रो निर्देशक हाम्रो अध्यक्षज्यूले चाहिँ हाम्रो चलचित्र निर्देशक समाजको भिजनलाई चाहिँ प्रस्तुत गर्नुहुनेछ। तर पनि हामी एउटा चलचित्र निर्देशक भएको हैसियतले के भन्न सक्छौँ भने हामी आगामी दिनमा योभन्दा अझ स्तरीय अन्तर्राष्ट्रिय स्तरका प्राविधिक प्रयोगलाई चाहिँ नेपालीमा चाहिँ सोझै भित्राउने प्रयासमा चाहिँ निरन्तर कटिबद्ध रहनेछौँ र अब चाँडै नै निर्देशक समाजले नेपाली चलचित्र निर्देशकहरूको चाहिँ एउटा वेबसाइट नै लन्च गर्न लागिरहेको कुरा त यहाँहरूलाई जानकारी नै छ। अब चाँडै नै त्यो लन्च गरिसकेपछि विश्वमा हामी चलचित्र निर्देशकहरूलाई चाहिँ एक क्लिकमै चाहिँ सम्पूर्ण डाटा पाउने हिसाबमा चाहिँ प्रस्तुत गर्न लागिरहेका छौँ। यसरी नै अगाडि बढ्दै नेपाली चलचित्र उद्योगलाई चाहिँ विश्व स्तरमा पुर्याउने प्रयास अत्याधिक सफल र फलदायी भयो। यसले नेपाली चलचित्र उद्योगलाई माथि उकास्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? प्राविधिक रूपमा यसले उकास्छ भन्नेमा विश्वास लिन सकिन्छ। यो प्राविधिक ट्रेनिङ भएकोले गर्दाखेरि, प्राविधिक वर्कसप भएकोले गर्दाखेरि यसले सिनेमाटोग्राफरहरू पनि जो हाम्रो हुनुहुन्छ उहाँहरूले केही नयाँ कुरा चाहिँ यो वर्कसपबाट सिकेको हुनाले प्राविधिक रूपमा चाहिँ सिनेमा अब्बल हुन्छ भन्ने मैले विश्वास गरेँ। मैले सुरुमा जुन हिसाबले यो वर्कसपलाई ल्याउनलाई कोअर्डिनेट गरेँ र मैले जुन परिकल्पना गरेको थिएँ त्यो हिसाबले चाहिँ नि हामी पूर्ण सफल भयो भन्ने मलाई लागेको छ। आगामी दिनमा यहाँ यस्तो कार्यहरू हुँदै कस्तो अब कुन रूपमा अगाडि बढ्नुहुन्छ यहाँ? अब यो चाहिँ एउटा यसले चाहिँ नि ठुलो हौसला दिएको छ र मैले बुझ्दाखेरि यसरी 5 दिनसम्म यसरी डिजिटल क्यामेरा र यस्तो लेटेस्ट टेक्नोलोजीमा र विद्यार्थीहरूमा पार्टिसिपेन्ट्सहरूमा मैले जुन एउटा हौसला देखेँ, जुन एउटा इन्ट्रेस्ट देखेँ, यो चाहिँ नि एउटा निकै महत्त्वपूर्ण, यो पहिलो हाम्रो एक किसिमले मैले यो तालिम चाहिँ नि ऐतिहासिक तालिम हो, नेपालको पहिलो ऐतिहासिक तालिम हो। फिल्मी क्षेत्रमा भन्दा पनि फरक नपर्ला जस्तो लाग्छ मलाई। र अब मलाई यसबाट अझ हौसला मिलेको छ र मैले ट्रेनर्सहरूसँग, हाम्रो इन्स्ट्रक्टर्सहरूसँग मैले विभिन्न कुराहरू गरिरहेको छु। यस्ता फलोअप कार्यक्रमहरू ल्याउनलाई म निरन्तर लागिरहनेछु। यस्तो कार्य नेपाली चलचित्र उद्योगलाई नेपाल सरकारले गर्नुपर्ने यहाँहरूको पहलमा भइरहेछ। यहाँ राज्यलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब होइन, एउटा के भने राज्यलाई म दोष दिन चाहन्न, सरकारलाई पनि म दोष दिन चाहन्न। हामीले पहिले केही गरेर देखायौँ भने अनि उहाँहरूलाई पनि एउटा जानकारी हुन्छ र एउटा हामी व्यक्तिगत हिसाबबाट पनि यसरी गरिरहेछौँ भनेदेखि उहाँहरूले अझ सहयोग दिनुभयो भने त्यसमा सुनमा सुगन्ध हुन्छ। कार्यक्रमको उद्देश्य चाहिँ नि नेपाली चलचित्र क्षेत्रमा टेक्नोलोजीमा फड्को मार्नु पहिलो उद्देश्य हो। मैले आफूले चाहिँ नि एउटा फिल्म बनाइसकेपछि मैले कमी कमजोरीहरू केलाउँदै जाँदाखेरि मैले एउटा एक नम्बर त टेक्नोलोजीमा देखेँ। दोस्रो हाम्रो तपाईँको अब होल फिल्म मेकिङमा पनि छ र एक्टिङकै हिसाबमा गर्ने हो भने पनि विदेशको एक्टरहरूको जति हाम्रो एक्टरहरूको देखिँदैन। त्यसमा एक्टरको मात्र कमजोरी होइन, टेक्नोलोजीको पनि कमजोरी छ।
दुईवटा कुरा जुन कुरा यहाँ ट्रेनिङमा बस्ने साथीहरूले पनि देख्नुमा कति माइन्युटली खिच्न सकिँदो रहेछ अब एउटा त्यो आँखाको इक्जाम्पल जुन आएको थियो त्यसबाट पनि थाहा भयो हामीलाई होइन र त्यसपछि अर्को प्रब्लम मैले देखेको भनेको प्रोजेक्सनमा छ हामीले 8K मै खिचे पनि अब प्रोजेक्सन हाम्रो त्यो प्रोजेक्सनको छैन र दर्शककोमा पुग्दाखेरि फाइनल प्रडक्ट हाम्रो के हुँदै गएको छ त भने एउटा राम्रो स्टोरी बनाएर राम्रो परिकल्पना बनाएर गर्दाखेरि फाइनल प्रडक्टमा जाँदाखेरि त्यो डिटोरिएट हुँदै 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 धेरै खस्किएको अवस्थामा पुगिसकेको हुन्छ त्यसकारण मैले एउटा स्क्रिप्ट राइटरले एउटा डाइरेक्टरसँग र क्यामेराम्यानसँग बसेर छलफल गर्दाखेरि जुन एउटा छर्लङ्ग पिक्चर देखिन्छ त्यही पिक्चर पर्दासम्म पुर्याउनु पर्छ भन्ने चाहिँ मेरो एउटा उद्देश्य छ यो वास्तवमा मेरो व्यक्तिगत उद्देश्य म भन्दिनँ यस्तो उद्देश्य सबैले राख्नुभएको छ र साथीहरूसँग कुरा गर्दा नै अनि छलफल गर्दाखेरि कमजोरी हाम्रो यिनै हुन् भन्ने कुराहरू चाहिँ नि तय भएपछि त्यसपछि मैले अलिकति पहिलो काम भनेको टेक्नोलोजी डेभलप गर्नु पऱ्यो क्यामेराले राम्रो खिच्नु पऱ्यो भन्ने कुरालाई चाहिँ नि आत्मसात गरेर त्यसपछि मैले एक्सप्लोर गरे अनुसार यहाँसम्म आइपुगेँ एक्सप्लोर गर्दै गर्दै स्टेज पार गरेर आज यहाँसम्म आइपुगेँ नेपाली चलचित्र श्रीविद्याका लागि नेपाल सरकार मौन छ तर यहाँहरू आफै लागिरहनु भएको छ नेपाल सरकारलाई यहाँहरू के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई के भन्छु भने अब एक त हाम्रो सरकार मौन रहनुको कारणमा अस्थायी सरकार भएको पनि धेरै वर्ष भयो देशमा यो एउटा हामी नेपालीहरू सबैको दुर्भाग्यको कुरो हो अब सरकारको स्थायित्वतिर गइरहेको छ सरकार पनि पक्कै जुर्मुराउने छ भन्ने कुरामा विश्वस्त छु म एउटा नेपाली नागरिकको हैसियतले भन्न चाहन्छु र यसमा चाहिँ एउटा के छ भने एउटा कुरा कतिपय कुराहरू सरकारी पक्षबाट मात्र भएको छ प्राइभेट सेक्टरबाट भएन अथवा प्राइभेट सेक्टरबाट मात्र भयो र सरकारी क्षेत्र गभर्मेन्ट सेक्टरबाट त्यसमा चाहिँ सहजता दिइएन भनेदेखि फिल्मी क्षेत्र मात्र होइन कुनै पनि क्षेत्रमा समस्या आउँछ र त्यो सफल हुन सक्दैन यसमा चाहिँ अब हामीले एउटा यो उत्थान गरेको छौँ र आगामी कार्यक्रमहरू पनि ल्याउने अवश्य प्रयास गर्नेछौँ ल्याउनेछौँ त्यसमा चाहिँ नि सरकारले गर्न सक्ने सहयोगको चाहिँ हामी अपेक्षा राख्छौँ केवल निर्देशक समाजले जति पनि हाम्रा नेपाली चलचित्रका प्राविधिकहरूलाई अथवा निर्देशकहरूलाई एउटा सुसूचित बनाएर प्राविधिक दक्षता कार्यक्रमको आयोजना गर्यो यसको ठुलो भूमिका हुन्छ नेपाली चलचित्र उद्योगमा जति मान्छेहरू सहभागी हुनुभयो एउटा चलचित्र उद्योगको प्रतिनिधि पात्रका रूपले उहाँहरू उपस्थित हुनुभयो र यो ज्ञान हासिल गर्नुभयो प्रविधिको विकास सँगसँगै हामी जसरी अपग्रेड हुन सकिरहेका छैनौँ त्यसका निमित्त निर्देशक समाजले गरेको यस्ता कार्यक्रमहरूले भोलिका दिनमा नेपाली चलचित्र उद्योगलाई समृद्ध बनाउनको लागि अवश्य पनि भूमिका खेल्छ भन्ने चाहिँ मलाई लाग्छ शम्भु कुमार तामाङ भन्छ म चाहिँ मोक्तान हो मेरो फ्यामिलीमा मलाई चाहिँ न्युयोर्कमा मोक्तान भनेर चिनिन्छ मेरोमा चाहिँ एउटा न्युयोर्कमा चाहिँ यसलाई प्रोडक्सन हाउस त नभनौँ म चाहिँ मोस्टली इभेन्टहरू कभरेज गर्छु मेरो एडिटिङ स्टुडियो छ मेरो स्टाफहरू पनि हुनुहुन्छ फ्रिल्यान्स फोटोग्राफर भिडियोग्राफर हुनुहुन्छ अनि म चाहिँ त्यो कम्पनीको ओनर हुँ अनि यही सम्बन्धी अब डिजिटल सम्बन्धी अलिकति नलेज भएको हुनाले नेपालमा पनि केही गरौँ भन्ने उद्देश्यले यो वर्कसप चाहिँ यसपालि मैले पहिलोपटक अब यहाँले बुझिहाल्नुभयो यो वर्कसपमा कठिनाइहरू कति थियो भने कुरा अनि खर्च कति धेरै थियो भने कुरा यो मेरो कुनै पनि व्यक्तिगत स्वार्थको लागि गरेको होइन एउटा राष्ट्रको लागि गरेको हो अब यो वर्कसप नेपालमा ल्याएपछि कसलाई बेनिफिट हुन्छ भन्ने कुरा सायद अघि मैले भनिसकेँ नेपाल फिल्म इन्डस्ट्रीमा जति पनि हुनुहुन्छ सिनियर जुनियर अथवा न्यू कमर्स क्यामराम्यानहरू कलरिस्टहरू एडिटरहरू जति पनि हुनुहुन्छ यसमा यो वर्कसप ल्यायो भने डेफिनेटली हाम्रो नेपाल फिल्म इन्डस्ट्रीको क्वालिटी अलिकति माथि जाला कि भन्ने हिसाबले मात्रै हो यसको उद्देश्य मेरो कुनै व्यक्तिगत उद्देश्यले यो वर्कसप गराउनु खोजेको चाहिँ होइन नेपाली चलचित्र उद्योगमा कतिको टिवाफ हो जस्तो लाग्छ होला यो वर्कसपले अफकोर्स यहाँलाई थाहै छ कि कपिलजी जस्तै अझ नेपालको टप कलेजहरू हाम्रो यहाँ 2-4वटा कम्पनी प्रोडक्सन हाउसका कलरिस्ट भाइहरू सिनेमाटोग्राफर भाइहरू डाइरेक्टर साहबहरू पुरानो डाइरेक्टर साहबहरू आउनुभएको छ पुरानो कलाकारहरू आउनुभएको छ उहाँहरूको उपस्थितिले नै यो वर्कसपमा चाहिँ धेरै हौसला बढेको छ मलाई चाहिँ जहाँसम्म लाग्छ यसले यो वर्कसपले चाहिँ बेनिफिट दिन्छ जसलाई 2006मा चाहिँ क्यालिफोर्नियामा रेड डिजिटल सिनेमा यो जुन कम्पनीले चाहिँ डिजिटल फर्मेटमा एउटा क्यामेरा एनाउन्स गर्यो जसलाई भन्छ रेड 1 त्योभन्दा पहिला टेप बेजमा फिल्म बन्थ्यो जसको कस्ट झनै $1,50,000 पर्थ्यो जसमा कि 4K रेजुलेसन खिचिन्थ्यो
अब सेम रेजुलेसनमा खिच्ने डिजिटल फर्मेटमा पहिलोपल्ट चाहिँ 2006मा बनाएर 2007मा सिपिङ सुरु गरेँ, जसको प्राइस चाहिँ क्यामेराको प्राइस चाहिँ 25,000 मात्रै पर्थ्यो। अनि त्यो चाहिँ रेड वान भयो। त्यसपछि त्यो क्यामेराले पपुलारिटी ल्याउन थालेपछि संसारभरि त्यो क्यामेरा छरिन थाल्यो। त्यसमध्येमा नेपालमा पनि पहिलोपल्ट त्यो क्यामेरा भित्रियो, झनै 2007 या 8 तिर नेपालमा पनि त्यो क्यामेरा भित्रियो, रेड वान क्यामेरा। अब यहाँले थाहा होला सायद नेपालमा पहिलोपल्ट रेड वान क्यामेरा भित्र्याउने व्यक्ति हुनुहुन्छ, मैले सुनेको चाहिँ आकाश अधिकारीज्यू, उहाँको कम्पनी यहाँ हुनुहुन्छ अरे, अहिले कन्टिन्यू उहाँले प्रोडक्सन हाउस खोलिराख्नु भएको छ। त्यसपछि यसलाई नै फेरि अपग्रेड गरेर रेड स्कारलेट, रेड एपिक, रेड ड्रागन भन्ने यसलाई अपग्रेड गर्दै अलिक झन्झन सानो साइजमा, कम्प्याक्ट साइजमा तर धेरै फेसिलिटी भएको क्यामेराहरू बन्नु थाले। जस्तै यो यसपालिको वर्कसपमा चाहिँ रेड वान, जो चाहिँ पुरानो क्यामेरालाई पनि कन्टिन्यू हामीले त्यसको विषयमा पनि हामीले वर्कसप गऱ्यौँ। अनि रेड एपिक त्यसपछि जुन अलिक सानो साइजमा, कम्प्याक्ट साइजमा तर हाई डाइनामिक रेन्जमा खिच्नु मिल्ने खालको क्यामेरा बन्यो। अब लेटेस्ट टेक्नोलोजी अहिले आएको झनै 1 महिना नै बाद रिलिज गरेको रेड ड्रागन भन्छ, ड्रागन सेन्सर, जुन चाहिँ यहाँ छ। कति जनता के भन्छ दर्शक मानवहरूले थाहा नहोला रेड क्यामेरा भनेको के हो। यसको प्रोपर नाम नै रेड हो, रेड कम्पनीले बनाएको हुनाले यो चाहिँ रेड ड्रागन सेन्सर। यसले 6K रेजुलेसनमा खिचिन्छ। अनि अहिले यो हाम्रो टिचरको भनाइअनुसार वर्ल्डमा पहिलोपटक अहिले यो क्यामेरा रिलिज भएदेखि पहिलोपटक चाहिँ यो रेड ड्रागनको विषयमा क्लास भएको चाहिँ क्लास दिएको, वर्कसप दिएको चाहिँ नेपाल हो भनेर उहाँले भन्नुभएको छ। अहिलेसम्म कुनै पनि कन्ट्रीमा रेड ड्रागनको एजुकेसन रिलिज गरेकै छैन, विच इज हामी भाग्यमानी हौँ। अब एउटा कुरा नसोध्नु होला यहाँले, यो त आइपुगेकै छैन, यसको विषयमा हामी सिकेर के फाइदा भन्नु होला। तर आजको भन्दा 2-4 साल पहिला फर्केर हेर्नु, रेड वान क्यामेरा आएको थियो एउटा, आकाश अधिकारीजीले ल्याउनु भएको थियो। तर अहिले कतिवटा क्यामेरा, झन् 15वटा क्यामेरा भइसक्यो भने यो केही दिन पनि लाग्दैन, केही महिना पनि लाग्दैन नेपालमा आइपुग्नु। त्यस कारण यसको विषयमा जानिराख्नु नराम्रो त होइन, तर यो वर्कसपमा यसको विषयमा त हामीले सिकाएको छैनौँ। रेड वान जुन योभन्दा पुरानो भर्जन, एपिक योभन्दा अलिकति दाजु, अहिले यो लेटेस्ट टेक्नोलोजी रेड ड्रागन, त्यो तिनटै कुरा कभर गरेको छु। त्यस कारणले रेड भनेको क्यामेरा यही हो, कन्फ्युजन तामाङ। म चाहिँ पहिला पूर्व भोजपुरमा जन्मेका हुँ, अनि अहिले करेन्टली चाहिँ म न्युयोर्क, अमेरिकाको न्युयोर्क सिटीमा बस्ने गर्छु। र मेरो प्रोफेसन चाहिँ मेरो चाहिँ इभेन्ट भिडियो फोटो सम्बन्धी नै गर्छ। अहिले करेन्टली चाहिँ म अहिले लगत्तै चाहिँ म यो डिजिटल फिल्म मेकिङ सम्बन्धी एउटा वर्कसप लिएर पोखरामा आएको छु। अनि यो क्यामेरा सम्बन्धी मलाई कसरी चाहिँ यो इच्छा जाग्यो भने 1992 सालमा युकेमा जो बेकन स्कुल कलेज भन्ने एउटा छ, त्यसमा मैले साधारण भिडियो मेकिङहरू सिकेको थिएँ। त्यसपछि यो क्यामेरा सम्बन्धी म प्रत्येक साल जस्तै अपग्रेड गर्दै आउँदाखेरि अब हरेक चिजको एउटा लिमिटेसन हुन्छ। सायद अहिले म लिमिटमा पुग्नु लागेको छु। यो क्यामेरा भनौँ न, क्यामेरा सम्बन्धीको सबसे हाई कस्ट क्यामेरा भनेको नै यो रेड क्यामेरा हो। तपाईँको यो एरी एलेक्साहरू यिनीहरू चाहिँ टप लेभलको क्यामेरा हो। भनेदेखि अहिले म त्यो लेभलमा मोटामोटी आइसकेको छु, किनभने मेरो एउटा ड्रिम थियो। अनि त्यो लेभलमा आइसकेपछि मेरो बल्ल एक किसिमको कस्तो भयो भनेदेखि नेपालमा एक किसिमको वर्कसप गरौँ न त यो सम्बन्धी, किनभने नेपालमा धेरै यो क्यामेरा आइसकेको छ भनेर चाहिँ एक किसिमको हामीले चाहिँ यो नेपालमा चाहिँ पहिलोपटक यो क्यामेरा सम्बन्धी वर्कसप गर्ने चाहिँ हाम्रो प्लान भयो। त्यस कारणले अमेरिकामा यो एउटा कम्पनी छ जसले रेड डिजिटल सिनेमा क्यामेरा कम्पनी, त्यसलाई प्रड्युस गर्ने एउटा कम्पनी छ, एकमात्र कम्पनी जस अमेरिकामा पर्छ, क्यालिफोर्निया। अनि त्यहाँ त्यो हेडक्वार्टरमा चाहिँ मैले पत्रचार गरेँ कि हामी त गरिब राष्ट्र हौँ, हामीले सायद तपाईँहरूलाई एफोर्ड गर्न सक्दैनौँ होला, तपाईँहरूको फी हाई होला, भोलिन्टियर या लो कस्टमा तपाईँले कुनै किसिमको वर्कसप या टिचिङ गरिदिनु सक्नुहुन्छ कि हुँदैन हाम्रो नेपाल फिल्म इन्डस्ट्रीका स्टुडेन्टहरूलाई भनेर चाहिँ रिक्वेस्ट गर्दाखेरि उनीहरूले चाहिँ मलाई इन्डियामा रिफर गर्यो। हामी सक्छौँ भोलिन्टियरली सर्टन कुराहरूमा तपाईँले हेरफेर गरिदियो भने हामी भोलिन्टियर गर्न तयार छौँ, तर हामी अमेरिकाबाट पठाउन सक्दैनौँ, इन्डियाबाट चाहिँ हामी पठाउन सक्छौँ भनेर चाहिँ मलाई इन्डियामा रिफर गराइदियो उनीहरूले। अनि इन्डियाबाट इमेल आयो, एकजना साउथबाट चाहिँ राम भन्ने मान्छेले चाहिँ मलाई इमेल पठायो।
मैले चाहिँ मेसेज पाएँ हेड क्वार्टरबाट म चाहिँ नेपालमा भोलिन्टियरली वर्कसपमा हेल्प गर्न जानु तयार छु, सर्टन कुराहरू चाहिँ तिमीले बन्दोबस्त दिनुपर्छ भनेर चाहिँ उताबाट फेरि त्यसको इमेल आएपछि मैले यो तुरुन्तै नेपालमा चाहिँ मेरो जुन नेपालको सेक्टरमा हेर्नु भने मेरो साथी जस्तै सूर्यबिना मुभीका सुबोध शर्माजी हुनुहुन्छ अनि यता सिनेजनका रजत भाइहरूलाई सेयर गर्दाखेरि उहाँहरूले के भन्नु भनेदेखि यति ठुलो ऐतिहासिक वर्कसप गर्ने इन्डियाबाट मान्छे किन ल्याउने, आखिर क्यामेरा जुन नेपालमा अहिले नेपाल फिल्म इन्डस्ट्रीमा जति नै क्यामेरा चलाइएको छ त्यो त रेड क्यामेरा हो अनि त्यो त अमेरिकाबाट आउँछ, हामी अमेरिकाबाटै ल्याउने कोसिस गरौँ न भनेर चाहिँ उहाँले फेरि मलाई भन्नुभयो चाहिँ मैले दोस्रोबाट फेरि रेड हेडक्वार्टर चाहिँ मैले इमेल पठाएँ जसको नाम एरिनलाई इमेल गर्दाखेरि अनि एक हप्तासम्म त्यो इमेलको जवाब आएन। अनि मलाई यो इमेल नआएपछि मलाई एक किसिमको चिन्ता भयो, मैले इग्नोर पो गरेछ क्या हो, किन इमेल यसको जवाब आएन भनेर खुल्दुली गर्दाखेरि अचानक एउटा यस्तो इमेल आयो कि ल हामी तिमीहरूलाई नेपालमा भोलिन्टियर वर्कसप पठाउनलाई चाहन्छ भनेर चाहिँ उनीहरूले चाहिँ इमेल पठायो। त्यसमा चाहिँ के भएछ भन्दाखेरि जति पनि रेड सिनेमा सम्बन्धी वर्कसपमा हिँड्ने उनीहरूको लिस्टमा पर्छ नि, लिस्टमा उहाँहरू हुनुहुन्छ नि, उनीहरूसँग रिसर्च गरेछ कि तपाईँहरू नेपालमा भोलिन्टियर वर्कसप गर्नुको लागि जानु तयार हुनुहुन्छ कि हुनुहुन्छ भनेर रिसर्च गर्दाखेरि अब कतिजनालाई सोध्नुभयो उहाँलाई थाहा भएन, तर लास्टमा गएर यो आइभन र जस्टिन, आइभन चाहिँ सियाटलमा पढ्नुहुन्छ, जस्टिन स्यान्डिएगोमा पढ्नुहुन्छ, उहाँले चाहिँ एक्सेप्ट गर्नुभएपछि अनि त्यसपछि अनि हामीले चाहिँ यो वर्कसपको लागि कोअर्डिनेसन गर्नु सुरु गऱ्यौँ। अनि त्यसपछि हाम्रो डाइरेक्ट कन्ट्याक्ट भयो जस्टिन र इभानसँग, डाइरेक्ट कन्ट्याक्ट भएपछि अनि हामी कसरी गर्ने भन्ने हिसाबमा चाहिँ यतापट्टि नेपालको तर्फबाट हामी हाम्रो दिनेश दिसी डाइरेक्टर गिल्डका प्रेसिडेन्ट हुनुहुन्छ, उहाँहरू सबैसँग मिलेर चाहिँ कोअर्डिनेसन गरेर चाहिँ लास्टमा आएर चाहिँ प्रोग्राम वर्कसप गर्ने निर्णय भयो। अनि आएर अन्त्यमा हामी आइ नै छाड्यौँ, वर्कसप गरी छाड्यौँ र भयङ्कर राम्रो भयो। अनि सबैले एप्रिसिएट गर्नुभएको छ, टप कलरिस्टहरू, पुरानो डाइरेक्टर साहबहरू आउनुभएको छ, कलाकारहरू आउनुभएको छ, सिनेमाटोग्राफर आउनुभएको छ, लोकल भिडियो डकुमेन्ट्री बनाउने दाजुभाइहरू आउनुभएको छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यो वर्कसप चाहिँ सबैले सपोर्ट गर्नुभयो जस्तो लाग्यो। अनि होपफुली यो वर्कसप राम्रो भयो जस्तो लाग्छ। अनि यहाँहरूले एउटा कुरा म के भन्छु भने रेड क्यामेरा, डिजिटल क्यामेरा, ड्रागन भन्ने हल्ला सुन्नुभयो होला, यो के होला, कतिले देख्नु पनि भएको छैन होला। यहाँ सरसँग समय राख्नुभएको छ, म देखाइ दिन्छु यहाँलाई। 6K रेजुलेसन भएको लेटेस्ट टेक्नोलोजी भन्ने एउटा हल्ला छ। यहाँहरूले अब जो जति वर्कसपमा मिल्नुभयो उहाँले त हेरि नै हाल्नुभयो, अनुभव गर्नुभयो, खिच्नुभयो, योसँग लड्नुभयो, उठबस गर्नुभयो, तर जो जति यहाँ वर्कसपमा आउनु भएन सायद उहाँले देख्नु भएन भनेर देख्नु भएको छैन भने यही हो, रेड ड्रागन सेन्सर। यसमा 6K रेजुलेसन खिच्छ। अनि यो यसमा चाहिँ हाई डाइनामिक रेन्ज भन्छ, जस्तै क्यामेराम्यानहरू ड्राइभरले रोडसँग चाहिँ लडाइँ गर्नुपर्छ भने क्यामेराम्यानहरूले जहिले लाइटसँग लडाइँ गर्नुपर्छ भनेदेखि यो क्यामेरासँग चाहिँ लाइटसँग लडाइँ गर्नुपर्छ, तर यसले खिचिसकेपछि पछि यसलाई फिक्स गर्ने वेहरू थुप्रो छ, किनभने यसले रमा खिच्छ। अब यसको विषयमा त अब क्लासमा चाहिँ धेरै सिक्नु पाइन्छ। त्यस कारणले यहाँलाई फेरि पनि भन्छु यो रेड ड्रागन अथवा एपिक रेड वानको विषयमा यहाँ वर्कसप भयो, सबैले सिक्नुभयो। आशा छ यो कोर्सले सबैलाई बेनिफिट गरायो होला। हाम्रो फिल्म इन्डस्ट्रीमा सायद अलिकति टेवा पुग्छ होला। जो जति आउनु भएन फेरि पनि भविष्यमा यो वर्कसप गराउने हामीले कोसिस गर्दैछौँ। जो जति आउनुभयो उहाँले यो वर्कसपबाट चाहिँ बेनिफिट लिनुभयो होला भन्ने मैले आशा गरेको छु। अनि वान सेकेन्ड यो वर्कसप ल्याउनुको कारण चाहिँ पुरानो हाम्रो सिनेमाटोग्राफरहरूलाई डोमिनेट गर्नु, उहाँहरूलाई केही पनि थाहा छैन भन्ने हिसाबले हामी यो कुनै पनि हामीले यो वर्कसप गरेका होइन। पुरानो दाजुभाइहरूलाई अलिकति रिभिजन गराउनु र नयाँ टोलीले चाहिँ बेसिक नलेज दिलाउनु चाहिँ हाम्रो यो वर्कसपको उद्देश्य थियो। धन्यवाद। अनि यो नेपालमा भनौँ न यो क्यामेरा र लेन्सहरू यसको फुल्ली पार्ट पूजा आइपुग्दाखेरि कति खर्च हुन्छ होला एभरेजमा? यो रेड एपिक बढी मात्रै, किनभने चाहिँ अहिले ट्याक्सेस गर्दा $22-23,000 पर्छ, जुन चाहिँ बिचको भाग मात्रै आउँछ। त्यसपछि लेन्सको आफ्नो प्राइस अनुसार हुन्छ। अनि सबै चिज आउँदै यो ड्रागन चाहिँ हो भने लगभग
70 लाख वरिपरिमा आइपुग्छ ड्रागन सेन्सर हो भने चाहिँ यसको विषयमा चाहिँ अनलाइन पनि उहाँले बुझिहाल्नुहुन्छ यसको विषय बताइरहनु जरुरी छ जस्तो लाग्दैन भनेपछि 70-80 लाखमा हामीले फुल्ली कम्प्लिटली मुभी खिच्न सक्छौँ यसबाट हजुर मेरो साथमा सात र 9 बजे सबै ब्यागदेखि आशीष अधिकारी ज्यू
आशिष अधिकारी, राजेश चालिसेज्यू, राजेश चालिसे जो चन्द्र विकास मोडका प्रतिनिधि हुनुहुन्छ। जीवन कार्कीज्यू, जीवन कार्की, जीवन कार्की, प्रकाश गुरुङज्यू, प्रकाश गुरुङज्यू, अभिनन्दन अरियालज्यू, प्रकाशजी, अभिनन्दन अरियालज्यू, बहादुर गुरुङज्यू, बहादुर गुरुङ, घनश्याम लामिछानेज्यू, श्याम सुब्बाज्यूको सहयोगमा ठुलो सहयोग पनि हामी सहभागी पनि हुन्छौँ। जितेश प्रधानज्यू, चलचित्र निर्देशक समाजका सबै कार्यशालाहरूमा एकदमै डह्रो उपस्थित छ उहाँको। भगवान पौडेलज्यू, भगवान पौडेलज्यू एकदम उत्साही, धेरै लामो समयदेखि फोनमा कन्ट्याक्ट गरिरहनु उहाँले सहभागिताका लागि। भगवान पौडेलज्यू, सुरेन्द्र चौधरीज्यू, सुरेन्द्र चौधरीज्यू, आशिष अधिकारीज्यू, मनोज थापाज्यू, मनोज थापाज्यू आज काठमाडौँ गइसक्नु। अच्युत प्रसाद गजुरेलज्यू, अच्युत प्रसाद गजुरेलज्यू, सर्वज्ञमान साक्यज्यू, सर्वज्ञमान साक्यज्यू, यसरी निर्मल पौडेलज्यू, निर्मल पौडेल, प्रदीप तिमल सेनाज्यू, प्रदीप तिमल सेनाज्यू, फोटो खिच्नका लागि अलिकति पछि छुट्यो भने चक्रबहादुर महर्जनज्यू, चक्रबहादुर महर्जन, उपेन्द्र अधिकारी सन्दीपज्यू, उपेन्द्र अधिकारी, रेनिस फागो, रेनिस फागोज्यू, ईश्वरलाल सिंहमान, ईश्वरलाल सिंहमान, गिरीश कुमार काफ्लेज्यू, गिरीश कुमार काफ्लेज्यू, सुरेश बजाचार्यज्यू, सुरेश बजाचार्यज्यू, विष्णु प्रसाद तिमल सेनाज्यू, विष्णु प्रसाद तिमल सेनाज्यू, दिव्यराज सुवेदीज्यू, दिव्यराज सुवेदीज्यू, राम शरण प्रेमीजी यहाँ हुनुहुन्छ। यसै गरी श्रीराम अरियालज्यू, श्रीराम अरियालज्यू, काठमाडौँका सम्पूर्ण पत्रकारहरूको नेतृत्व गर्दै गोकृष्ण टेलिभिजन श्रीराम महतज्यू, श्रीराम महतजी शाह फिल्मका तर्फबाट टीकाराम घिमिरेज्यू, योगेश चलचित्र निर्देशक समाजका कार्य समिति सदस्य हुनुहुन्छ, अत्यन्तै एक्टिभ व्यक्ति हुनुहुन्छ उहाँ।
चन्द्रबहादुर राई हुनुहुन्छ। चन्द्रबहादुर राईज्यू। आनन्द घिमिरेज्यू चलचित्र विकास बोर्डका प्रतिनिधि हुनुहुन्छ, सहभागी हुनुहुन्छ। अनन्त घिमिरेज्यू अझै हँसिलो अनुहारका महेश प्रसाद ढुङ्गेलज्यू चलचित्र निर्देशक समाजका कार्यसमिति सदस्य हुनुहुन्छ। राजु केसीज्यू यसै गरी दुर्गा प्रसाद नेमाङज्यू चलचित्र निर्देशक समाजका कार्यसमिति सदस्य हुनुहुन्छ। अब गाउँको मान्छेको पालो आएछ। निर्देशक समाजका कोषाध्यक्ष अनि हाम्रो यो कार्यशालाको खानपिन विभागका प्रमुख हाम्रो सुमन दा, यसै गरी कार्यक्रमको मेरुदण्डीय भूमिका निर्वाह गरेर यो कार्यक्रम सफल पार्नको लागि निर्देशक समाजबाट नेतृत्व गरिरहनु भएर आउनुभएका चलचित्र निर्देशक समाजका अध्यक्ष दिनेश ऋषि सहभागिता ग्रहणको लागि यो सर्टिफिकेट Congratulations. Thank you very much. सबै अतिथिहरूलाई धन्यवाद दिन चाहन्छु। Where is my turn? Okay. Bubble. Special trainers from America, James Stevani Gordon, Justin Dylan O'Neill, and another resource person, one of the resource persons from United States of America, New York, whom I had met in New York as well, Mr. Timur Mokhtar, my friend Subodh Sharma, and chairperson of Film Journalists Association of Nepal, Aprl, my all-time friend. It's been 20 years that the pension is already there in France. And respected Lakshmana Dai, Vishwa Dai, and all the participants. And I can see Mike there as well, and all the participants. Namaskar and very good morning. There is nothing to say. As I am an orator, as I am a speaker, as I am a radio and television program presenter, I speak a lot, like Ivani speaks. Because a trainer must speak a lot, they must be talkative, they must repeat and repeat, and sometimes it is quite irritated as a training, but that repetition gives, I was talking to him, like, while we repeat, while we give 10 examples, only one example, it is registered in your mind, then that will be really very beneficial for you, and that can put value in your project in the future, so that we are talking. But at this moment, I don't want to take your time. Basically, our work speaks, and I guess workshop on digital filming has already spoken a lot of things. Isn't it? Hey, everybody, shut up! First of all, I would like to thank to
our trainers, Ivan and Justin. And I would like to thank Mr. Samba Mokhtar from New York, and Subodhji, and definitely Senior Zone ka Rajatji, र अरू सबै साथीहरू जो यहाँ पार्टिसिपेट हुनुभयो र ती साथीहरू जो हुनुभएन पनि, किनभने उहाँहरूले एउटा ठुलो कुरा मिस गर्नुहुन्छ. टेक्नोलोजी चेन्जिङ डे बाई डे, मिनट बाई मिनट, सेकेन्ड बाई सेकेन्ड, एन्ड त्यो टेक्नोलोजीलाई हामीले आत्मसात गर्न भने विल बी चप्ड अफ. Like my senior in my college, Adharaniya DIG साहबले अति भर्खरै भन्नुभयो, survival of the fittest, that's Darwinism, and that shows that he has the science background. And Ivan, he was senior to me in my college. I just came to know that in his speech, yes. And survival of the fittest. If you are not fit, you can't survive. Even the dinosaurs, the giant body animal, is eradicated and extinct. We can't see. We can see only in silver spoon, right? So if you couldn't change yourself too with the technology, and if you couldn't update yourself, then you can't live as a professional. You will be eradicated from the streamline, and you can't generate money out of the market, and you can't generate money out of your skill and your deed of your work. So. As I am speaking to you, I have developed nasal tone like American tone, and actually I'm not like this. If I speak in this tone in front of my wife, she will say, "Oh, what are you doing?" So I speak in Nepali tone. Anyways, सम्पूर्ण साथीहरू well disciplined, यति disciplined चाहिँ फोर्समा मात्रै हुन्छ. जस्तो फोर्समा त डेफिनेटली चेन अफ कमान्ड हुन्छ र फोर्समा डिसिप्लिन्ड मानिसहरू हुन्छन्. यति डिसिप्लिन मान्छे र खास गरिकन फिल्म लाइन हामी आफै भएको हुनाले फिल्म इन्डस्ट्रीमा अलिकति इन्डिसिप्लिन्ड मानिसहरू, अलिकति आफ्नो एरियालाई अलिकति बढी राख्ने मानिसहरूको सङ्ख्या साह्रै नै धेरै छ. तर यो यति राम्रो चाहिँ शिक्षाप्रद चिज भएछ कि सबैजना वेल डिसिप्लिन्ड, टाइम टेबलमा, खाना टाइममा, उस टाइममा, देयर इज नो लिकर एन्ड अल्कोहल थिङ. कोही पनि ठुलो स्वरमा बोल्दैन, अनि कोही पनि हल्ला गर्दैन, अट्ठासमा हाँस्दैन. यो त बडो शिष्टाचारिता सहितको एउटा भयो भन्ने मलाई लाग्छ. तपाईँको उपस्थितिले मलाई धेरै नै ठुलो ऊर्जा दियो. मलाई होइन, अन बिहाफ अफ फिल्म डाइरेक्टर्स गिल्ड, र फिल्म डाइरेक्टर्स गिल्डले बहुत दुःखका साथ यो काम गरेको. गरिब देशमा हामी के भन्छौँ, उपलब्ध स्रोत र साधनको अप्टिमम युटिलाइज गरेर त्यसबाट सबैभन्दा राम्रो चिज लिएर आउँथ्यो. त्यो हामीले प्रयास गरेका हुन्छौँ. र हाम्रो टेक्नोलोजीमा इभान र जस्टिनले यदि हाम्रो टेक्नोलोजीमा फिल्म खिचेको देख्नुभयो भने they'll be surprised. If you visit our shooting location, you'll be surprised to see our equipments, the people, how they work. But you'll be surprised to see the outcome of the film. So sometimes we feel like, years back while I started my career in Nepal television, a few people were coming from BBC, and they went, how I'm going to shoot my serial. That was the #1 serial at that time, Twaka, named Twaka. It's like a TV and it's a comedy-based joke thing. So all of them came, and the #1 television show shooting by Rasa, they were surprised. You shoot with this camera? Yes. And how many days you shoot for 30 minutes picture? I said, I shoot for 1 day. In 1 day, 30 minutes comedy show, and then after with one single camera with a very low, it's quality, and that is the #1 television show in Nepal. So sometimes technology is less important, while the emotional thing is there. If your subject touches emotionally, the technology is minor, it's just the medium. But while you have a strong subject, and while you are technologically strong, at that time, definitely, it will give you the better impact. So that impact, definitely, from today onwards, all the participants will go there, the colorists, the animators, the cinematographers, the directors, and all the journalists, even the journalists, they will know. If the camera has something wrong, they will write, "Hey, red education I took with Justin and Ivan, and he did wrong. The exposure is not good, or the way the framing, or whatever." You know, they can easily come. Okay, ISO 800. Yes, ISO 800. And so everybody is better equipped now. So when we get back to Kathmandu, we are energized with something new in our brain, and we have promised
that we will do something better to make a quality picture in Nepali language to uplift the Nepalese film industry. Everybody happy? Okay. सफल रहोस् र म केही मानिसहरूलाई धन्यवाद दिन्छु मानिसभन्दा पनि हामीले धन्यवाद दिनुपर्ने ठाउँहरू छ म राज्य समाजलाई धन्यवाद दिन्छु जसले यसको सुरुवात गरिदिनु भयो बमबहादुर भण्डारीजीलाई धन्यवाद दिन्छु जसले यसको समापन गरिदिनु भयो बिचमा आउनुहुने हाम्रो प्रमुख अतिथिहरू मन्त्रीज्यू भीम आचार्य पर्यटन मन्त्री र यहाँको लोकल सभासद हाम्रो रविन्द्र अधिकारी उहाँले आफ्नो प्रेसियस टाइम हामीलाई दिनुभयो 4 जना व्यक्तित्वलाई हामी धन्यवाद दिन्छौँ त्योदेखि बाहेक हामीले धन्यवाद नदिइ नहुने नेपाल चलचित्र विकास बोर्ड हो चलचित्र विकास बोर्डले हामीलाई ठुलो सपोर्ट गरेको छ त्यसपछि गएर यो टुरिज्म बोर्ड जसले यो जुन इन्हान्सिङ यो कोटेसन अघि हाम्रो दाइले पनि दाइले भन्नुभयो कोटेसन छ इन्हान्सिङ टुरिज्म इन्हान्सिङ सिनेमा यो चाहिँ हामीलाई टुरिज्म मिनिस्ट्रीसँग मिलेर हामीले केही कामहरू पनि गर्दैछौँ र भोलिको दिनमा दाइले भन्नुभएको जस्तै त्यो भिडियोहरू त्यो क्लिप्सहरू चाहिँ उनीहरूसँग मिलेर हामीले बनाउँछौँ उनीहरूसँग मिलेर हामीले किताब बनाउँदैछौँ उनीहरूसँग मिलेर हामीले केही चिजहरू बनाउँदैछौँ जसले गर्दा नेपाल इन्टरनेसनल स्टुडियो सो यु क्यान कम अनि अघि भाइले भन्नुभएको जस्तै इन अ भेरी सर्ट स्पान अफ जियोग्राफिकल एरिया देयर इज अ भेराइटी अफ थिङ्स you can find in 20 minutes if you fly, if you drive half an hour, there will be different locations, so it's a natural location. And if these guys could be our ambassador in the United States of America, then Nepal is like this, and you can go there for shooting or for making documentaries. Very, very beneficial for us. So we would like to request from the bottom of heart to do that, because if they come here, they will generate, the work will be generated for people who are ideally staying. And you can say that there is their education, no worry, you can go there and you can get very good assistance, or even the cameraman, you can go there, just go with the brand and the team. So we are here to support the entire crew from America or any other countries in the world. And मैले धन्यवाद दिनुपर्छ मोक्तान डिजिटललाई जसले यहाँ सपोर्ट गर्यो हामीलाई उहाँ चाहिँ न्युयोर्कमा हुनुहुन्छ मेरो छोटो भेट भयो एउटा प्रोग्राममा तर म न्युयोर्क अब सबै मान्छे अमेरिका गएपछि न्युयोर्क धेरै बस्छन् म चाहिँ न्युयोर्क 2 दिन मात्रै बसेँ तर न्युयोर्क चाहिँ मैले सबैभन्दा बढी घुमेँ किनभने मलाई दिनभरि घुमाउने नाइट ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो र रातभरि घुमाउने चाहिँ डे ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो सो अब न्युयोर्कको सबैभन्दा बढी राम्ररी घुम्ने मान्छे म होला भन्ने मलाई लाग्छ अनि उहाँसँग त्यहाँ भेट भएको थियो र फेरि उहाँको नाम सुनेपछि मलाई खुसी पनि लाग्यो उहाँबाट हाम्रो कोअर्डिनेटर हुनुहुन्छ अमेरिकाको तर्फबाट रिसर्च पर्सनको लागि नेपालबाट रिसर्च कोअर्डिनेटर हाम्रो सुबोधजी हुनुहुन्छ उहाँहरू दुईजनाको लागि म जोरदार तालिका प्रसाद गर्न सक्छु यो प्रपोजललाई मेरो काम मार्फत निर्देशक समाजसम्म लिएर आउने सिनेजोनका रजत बुढाथोकी तपाईँलाई पनि हामी धन्यवाद दिन्छौँ र अरू धन्यवादका पात्रहरूमा मैले नेपाल टेलिकमको नाम बोल्नु हुँदैन जस्तै विजय सिमेन्टको नाम हामीले बोल्नु हुँदैन र अरू धेरै साथीहरू हुनुहुन्छ पोखराबाट हाम्रो सुबिक बस्याल उहाँ आउनु भएन यो जति पनि डिजिटल डिफ्रेन्टेड चिजहरू थियो उहाँहरूले गरिदिनु भयो अनि हाम्रो गणेश ढकाल 24 आवर्स विथ अनि इभन उहाँबाट आउँदा पनि कहाँ पुग्यो मित्र भनेर उहाँले हामीलाई मित्र भन्नुहुन्छ अनि चाहिँ हामीलाई हरेक ठाउँको सबै ध्यान दिएर हामीलाई पर्खेर अब 5 दिनसम्म सहयोग गर्ने हाम्रो मित्र गणेश ढकालजी अनि त्यस्तै नवीन दाईजी म बिमासँग सम्बद्ध हुनुहुन्छ उहाँ लोकल कलाकार पनि हुनुहुन्छ उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ परिचय दिन्छौँ अनि पोखराको महानगरपालिकालाई धन्यवाद दिन्छौँ अनि त्यसपछि नेपाल चलचित्र प्राविधिक सङ्घ धन्यवाद दिन्छु धन्यवादको नाम मैले लिनैपर्छ म यो लिन्छु नेपाल चलचित्र प्राविधिक सङ्घ नेपाल चलचित्र निर्माता सङ्घ नेपाल चलचित्र सङ्घ नेपाल चलचित्र पत्रकार सङ्घ नेपाल चलचित्र कलाकार सङ्घ सुनिल महानन्द चेतबहादुर सिंह राजा रमेश सम्वेदना परिचय प्रकाशन पोखरा गणेश ढकाल नयाँ पत्रिका राष्ट्रदैनिक समाचारपत्र राष्ट्रदैनिक यो चाहिँ हामीले यसमा नभएर हाम्रो चलचित्र निर्देशक समाजलाई सहयोग गर्नेहरू हुनुहुन्छ श्याम सुब्बा रेड प्रोडक्सन पोखरा रेड स्टुडियो श्याम सुब्बा फिल्म प्रोडक्सन पोखरा रेड स्टुडियो आकाश अधिकारी जास्मिन फिल्म धीरेन साक्य अष्टेसा फिल्म विश्व गौतम सिनेजोन रजत बुढाथोकी डिजिटल सिनेमा नेपाल डिसिएन र एफडी कम्पनी हाम्रो सहयोगका साथीहरू हुनुहुन्छ र त्योदेखि बाहेक लोकल रूपमा स्थानीय रूपमा पत्रकारिता गर्नुहुने सम्पूर्ण पत्रकार साथीहरू जो यहाँ पनि हुनुहुन्छ शिव शर्माजी लगायत अरू हामी देखिरहेका छौँ उहाँहरू सबैलाई हामी धन्यवाद दिन्छौँ धन्यवादको यो क्रम यहाँ छ अनि Ivan, I would like to request that the minister has given you the statue of Buddha. So that next time when I visit the studio, I need to see that on the table of the reception. Yeah? Okay. So that is nice.
both are trying to convince and canvas people of the world that Buddha was born in Nepal. And then we start, and there is some misunderstanding, and history, who writes, he becomes and people will be misguided, and some people around the world are misguided that Buddha wasn't born in Nepal. So next time when we visit Nepal, we will take you to the place where Buddha was born as well. So please kindly do that for us, and that will be really a nice thing for entire Nepal as well. And sabai साथीहरुसँग सधैँ I have told you in front of all these guys, I repeat it once again, that in Nepal, if something goes wrong, people say, not only say I'm sorry, they cast their ears as well. And in the entire process, from airport to Kathmandu airport, from Kathmandu airport to Kathmandu airport, if something goes wrong in hospitality from Nepalese side, I cast my ear and say extremely sorry. And Mike, sorry for the mosquito bite. And अब अरू साथीहरूलाई मैले भन्नै परेन, हामी नेपाली हौँ, दुःख सुख हामीसँग छ, हाम्रा दुःखहरू हामी साथमा लिन्छौँ, तर त्यो दुःखलाई सुखमा लिएर जानुपर्छ भनेर सुन्दर सपनाहरू दिमागमा बोकेर हामी एउटा जीवनयापन गरिरहेका छौँ। चलचित्र क्षेत्रलाई उत्कृष्ट ठाउँमा लिएर जाने र क्यामेराका वरिपरिका सम्पूर्ण कामहरू हाम्रो काम हो। यही कामलाई पेशा धर्मलाई मानेर, यही धर्म हाम्रो कुनै जाति धर्म संस्कृति र राजनीतिक विचारसँग हाम्रो धर्म बनेको चलचित्र हो। र त्यो चलचित्र यो क्यामेराको लेन्सबाट खिचिन्छ भन्ने कुरा बुझेर हामी एउटै पेसाका मान्छे हौँ, एउटै जातका मानिस हौँ, एउटै धर्मका मानिस हौँ, मात्र हामी नेपाली हौँ र नेपाली चलचित्र कर्मी हौँ भन्ने मान्यता राखेर अगाडि बढ्नका लागि अनुरोध गर्दा आजको कार्यक्रमले समापन भएको होस्। गाउँको मान्छे फेरि आउनुभयो। हामीले कार्यक्रमको सुरुवातमा माया तिमीलाई सम्झन्छु दिनको रात मर्सेन्दी माया तिमीलाई सम्झन्छु दिनको रात मर्सेन्दी मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई डाकेको रेशम फेरि उडेर जाऊ के डाँडामा भन्छन् रेशम फेरि यो कार्यक्रमको सुरुवात पनि गरेको मैले नै गरेको थिएँ। अब अन्त्य पनि म गर्दैछु। एउटा सानो मस्तक, नदी चाहिँ अटुट आयु होस्, हिमाल चाहिँ उच्च प्रगति होस्। नदी चाहिँ अटुट आयु होस्, हिमाल चाहिँ उच्च प्रगति होस्। 70 सालको यो अन्तिम साँझ 71 साल नयाँ वर्षको यहाँलाई हार्दिक शुभकामना। गीतबाट सुरु गर्नुभएको कार्यक्रमलाई चाहिँ हामी अछुतजीले नै दिनुभएको शुभकामनाबाट अन्तिम गर्न चाहन्छौँ र 2071 सालको मङ्गलमय शुभकामना दिँदै आजको कार्यक्रमलाई चाहिँ यही स्थगित गर्दै हामी खानाको लागि तयार हुनलाई सम्पूर्ण हाम्रा साथीहरूलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही बन्द भएको समाप्त भएको चाहिँ घोषणा गर्न चाहन्छु। अब फेरि बन्द भएको कार्यक्रममा समुदायले गीत गाउने चाहिँ इच्छा व्यक्त गर्नुभएको अन्तिम चाहिँ गीत प्रस्तुत गर्नु
एउटा सानो जोक भन्छ है यहाँलाई यहाँलाई थाहै छ कि हाम्रो नेपालीहरू विदेशमा गएपछि आफ्नो भाषा भुल्ने तर म पनि 17.5 वर्षको उमेरदेखि बाहिर बसेको हुँ तर अहिलेसम्म मेन्टेन गर्दैछु कि नभुल्नु भनेर मैले झन्डै 15 वर्ष पहिला एकजना नेपालीलाई भेटेँ लन्डनमा अनि लन्डनमा भेट्दाखेरि यस्तो मजाले बोल्यो दिनभरि खाना खायो यस्तो राम्रो नेपाली बोल्थ्यो अनि मैले सोधेँ कि तपाईँ लन्डनमा कति भयो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो झन्डै 15 साल भयो होला भनेर जवाब दिनुभयो 15 सालसम्म यति राम्रो नेपाली बोल्नुहुन्छ भनेर सोधेको त भनेर होइन काइले खाएर त मागिन्छ भन्थे धन्यवाद समुदाय कमान्ड गरिदिनुको लागि म चलचित्र निर्देशक Closing ceremony. Ready? Ready, shot. Okay, action shot. Crack. Yeah! यो क्लोजिङ सँगै सबैजनालाई म किचनमा जानको लागि हार्दिक अनुरोध गर्छु That's all you have to remember. Distinguished guests, Dinesh, Shimbu, Subodh, thank you so much for having us. Moncton Digital contacted us to come out here and volunteer for this class, and we accepted right away. It's been a lifelong dream of mine to come to Nepal and see this amazing country, and so to have that combined with the ability to teach what I love was really something very special. So thank you very much for that. Students, amazing. You guys are obviously at the top of your game. We haven't had a class this size in all the classes that we've taught in Hollywood, New York, Berlin, Delhi. None of those compare to this class. Your questions were amazing. They were thorough. You paid attention. You had patience with us. Thank you very much for that. And I'm extremely excited to, as you as a country and an industry acquire more of these 4K cameras, 5K cameras, 6K cameras, I'm really excited to see what you guys are able to do with it. Already your products are very special and very well done. And so just giving you the tools and increasing the number of tools in your tool belt will just make it that much more beautiful. So thank you very much, and we look forward to next year. Yeah. Thank you very much, Ivan. And हलिउडद्वारा रेड सिनेमाबाट रेड क्यामेराका स्पेसलिस्टहरू इभान एलेक्सन र जस्टिन ओनियललाई यहाँ बोलाएका छौँ उहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्छु Justin and welcome to Nepal. Thank you. And welcome to this show. Thank you so much. Okay, is it your first time in Nepal, Justin? Yeah, very first time in Nepal, absolutely. Nepal? Yes, first time. Okay. Have you both heard about Nepal before? Yes, absolutely. I've known about Nepal since I was a little kid, actually. It's been my dream to come here since I was just a baby. That's our pleasure to have you in Nepal. Thank you very much, yeah. So how did you find Nepal? How is it? How do you find Nepal? I found it beautiful. I mean, it's beautiful. It's amazing. The people are amazing. The environment is spectacular. We saw a little sliver of the Himalaya today, but a little bit of cloud cover, but hopefully it comes out. We're going to the Mustang Valley tomorrow, or in a few days. So. How did you find Nepal? Yeah, it's fantastic. The people have been incredibly warm and very generous to us. We've had a great time. Look at the main thing. Why did you guys just visit Nepal suddenly? Why did we come suddenly? Yeah. We came here. Well, I got a phone call from Shimbu with Moncton Digital,
and he asked if we would come over and teach a group of filmmakers and cinematographers and people in the industry about the Red camera. And so we worked with Red Digital Cinema to coordinate us coming over and teach everybody. Yeah, so it was Shampoo from Mocktown Digital that initially reached out to us and asked if we would come, and we said absolutely. Can you tell us something about this Red Cinema and its latest technologies? Yeah, so the Red camera was the first camera to record raw 4K and it came out in 2007, and it really changed the industry. It used to be it would cost about $150,000 to buy a cinema camera, and Red released this 4K raw camera for $17,500. So it suddenly made a camera that was a full cinema quality camera available to the independent market, and they really changed the industry. And now Red cameras are used on Peter Jackson's films. David Fincher, Ridley Scott uses the Red camera. So it's taken over Hollywood. It's used by all the independent filmmakers around the world. There are about 12 Red cameras here in Nepal. So it's incredible that Nepal can use the Red camera, the same camera that David Fincher, Peter Jackson, and Ridley Scott used. So that's what Red Digital Cinema has been about, is making that technology available to everyone at every level. That's great. And did you? We just knew that you introduced Dragon sensor to Nepalese filmmaker. Do you think Nepalese filmmaker will be very handy with that? Yeah, it makes the incredible dynamic range of the Dragon sensor makes low-budget shooting actually a lot easier. So I think it benefits low-budget filmmaking incredibly. Okay, but what actually is Dragon sensor? So the Dragon sensor is actually a 6K sensor. So most of the cameras that you have now in Nepal are 4K resolution, and that means 4,000 pixels wide. And your standard, the television that most of us have now is 1,080 pixels wide. So if you look at a 4K camera, which is what Nepal has now, that's four times the resolution of 1080. And now you have this new 6K sensor that allows you to capture more detail. It allows you to reframe within the image, and it just allows more flexibility and allows you to play. It also allows you to pull stills from the image. So this camera is not just for cinema. This camera is for news organizations. It's for the independent commercial production company that's out there doing commercials for local businesses. And the benefit to especially smaller production companies that do a lot of commercial work is they have the ability to pull stills from the actual motion. And so not only can you create a TV commercial, but now you can also take a still from that footage that you've recorded and have a magazine ad, or a direct mail piece, or a poster, or a billboard. And you don't have to go hire another photographer, which photographers don't really do that. But you don't have to go hire a photographer. You don't have to rehire all the actors and rehire the location. And so it saves a ton of money by doing that. And you can still do that with the cameras that you have now, which is 4K. And as a side note with the Dragon, this class, this education class that we did for you in Nepal, you are the first out of the United States to actually have this Dragon camera, 2 of them, and play with them. And this group is actually the first in Nepal's history to actually touch this camera. Actually, I want to add a question on this one. As the projection system in Nepal cinema is very weak, don't you think introducing such high-tech equipments to Nepalese filmmakers is too early? As the projection system in our country, in Nepalese cinema theater, is not that too high-tech. No, not absolutely not. Because you still can take advantage of the dynamic range of the sensor.
you can take advantage of, we call it over-cranking, which is your frames per second. So not only can you do 24 frames per second, or 25 here in Nepal for broadcast, but you can also do slow motion, right? You recorded 6K, you have a 6K master file that is similar to a digital negative or a film negative, right? When you do have a 4K projector, guess what? You're gonna have a 6K or a 4K master that you can then show. And you can record in 6K, and you can downres it to 1080, right? So it's absolutely not a problem. Yeah, I think the better your footage looks, that will encourage theaters to buy better projectors. Yeah. Because if the master film itself looks incredible, then it encourages the rest of the industry to step up their games. That's what we hope happens here in Nepal as well. Yeah, and it happened quickly in the United States, and it happened quickly in Vietnam as well. And I think Vietnam is an interesting case study for Nepal, because Vietnam is also an emerging market, right? It's also an emerging market as far as artists and independent filmmakers, and even feature films. Vietnam, just a few years ago, was outputting a very small number of actual feature films. Now they're up to hundreds and hundreds of films per year. From what I understand, Nepal outputs, I think, about 130 feature films per year. You have about 5 blockbusters per year. So as that increases, it's just going to be better, right? It's been already 3 or 4 days we have been to Pokhara. How do you find the program session and the participant actually? How do you find the Nepalese technicians? The Nepalese technicians themselves? Are they engaging in your program? They are concentrating to you? Or? Oh yeah. Yeah, the participants have been great. They ask very intelligent questions, and they are very attentive. Our class has been going sometimes 9-10 hours, and everybody is still paying attention and asking questions. And when the class is done, people are still coming up to us and asking questions, and the questions they're asking are very good. So they understand what we're talking about and the impact of the camera on the film industry, and they have a deep desire to understand the camera in order to deliver the best film. They're taking a lot out of the credits. Absolutely. Yeah, and I think you guys are actually paying more attention than our U.S. classes. That's probably true. And the handling of the camera, and I'm not surprised actually. I know a little bit about your film market and about the technicians that you have and the cinematographers and directors, and you all are very, very skilled. You have some amazing stories to tell, and you guys know what you're doing. And so when you guys got your hands on this new camera, it was very quick that you picked it up, and so it wasn't surprising at all. And it's a very easy camera to use too. Then I think this 4 days is not enough for everything. So we have extended to 1 month. Yeah, absolutely. In fact, I think would it be who's the boss? Is it Minister? No, it's Film Directors Guild of Nepal. They organized this. So the Film Directors Guild of Nepal, you need to kick up the number of classes you do. It should be a longer class, and it should be more frequent, and it should be built into the curriculums of your local universities. No problem. Go ahead. That's right. Infrastructure that's lacking to Nepalese technicians. Say that again. Do you think it's equipments, the technology that the Nepalese technician lacks to compete with the international market for the quality? Yes and no. Do I think that technology is limiting what you guys are able to do? Absolutely not. I think that no matter what camera you're using, if you have a compelling story and you have skill, you can make something beautiful. However, to compete in the feature film market and distribution, yes, the technology will need to be updated, and it's happening. It'll take a little bit of time, but it's happening, and you'll be on a level playing field. And again, I come back to Vietnam. Vietnam started out with a very similar type of equipment, and just in a matter of a few years, they now have a huge number of reds in the country.
and they're producing films that are now competing with Bollywood, with Western Africa, and some of the other ones. I think I've talked to some of the students, and they've told me the issues they have, and it's hard to get good lighting here in Nepal. It's hard. Even something like an ND filter to put on a lens is almost possible to find in Nepal, and so that makes it much more difficult to get good images. But fortunately, with a camera like the Red, the increased dynamic range, the flexibility RAW gives you, that helps you with that situation. Right? But the filmmakers I've talked to, they're definitely working within their limitations. So what we've seen that they've been able to produce is incredible, given what they're working with. Okay, today you guys visited Samankoot. How did you find the location for the outdoor shooting in Nepal? You guys mostly shooting indoor. Yeah. But in Hollywood, you shoot inside the studio, maximum. But here we shoot in the exact location, outdoor location. Yeah. Today you visited Pokhara. How did you find this city, the location for shoot? Yeah, it's wonderful because it's so colorful and vibrant, and the weather here, I guess, has been it's not as clear. It's not as clear as they've told us. You can see the mountains on a clear day, which would be fun to shoot. But yeah, the scenery and the local colors, and the people are so friendly. It's fun to shoot. Nobody turns away from the camera whenever we point it at them. They're always very open, and they act natural, and it's great. It's a very fun place to shoot. And as a cinematographer, the light that you have is amazing. I mean, when I was in Kathmandu and the first sunrise, oh my God, grabbed the camera outside and started shooting. And then here, waking up in the morning and seeing that sun, it was just gorgeous. Beautiful. Okay. Last one. Ending with the last word to the Nepalese filmmakers and Nepalese film producers, distributor, technicians, everyone. Your experience of Hollywood and your suggestions, your last words to the Nepalese filmmakers. Last words to the Nepalese filmmaker. I'm not sure what to say. I mean, you guys are doing everything right. I mean, you guys are passionate. The filmmakers we've met, extremely passionate. They know what they're doing. They have the knowledge. And as the money increases for your country, I think that you'll be able to afford the technology, and you have it now already. But you'll be able to afford more of it and get more of these cameras in the hands of more and more filmmakers within the country. I think it's not what you guys can do, it's just how fast you can do it, right? And hopefully you can do it much faster, because it's the amount of talent that you have. It's pretty amazing. And we look forward to seeing the films that you're putting. Yeah, I would say that the people attending this class, they are doing the right thing. They have seen the latest technology in the cinema industry, and they are very interested. And I would say the technology is bringing the cost of filmmaking down drastically. And pretty much every 6 months, something comes out, either software, something in the lights become cheaper, cameras become cheaper, the computers become cheaper. So every 6 months, the cost comes down. So these guys are very smart in that they're paying attention to the latest technology, and they're using that to bring the cost down of making their films, and that will allow them to increase the quality with what money they have available. So I think everybody attending this class is on the right track. I think all filmmakers in Nepal should pay attention to these guys, because they know what's up. Yeah, and we see it firsthand, actually, because the people that are attending all the classes in Los Angeles and in the United States and Berlin and other countries, they are the people that are paying attention to bleeding edge technology. They're driving the market. They're telling everybody else, here's what we need to do. And all the people that didn't pay attention, or they said that, or didn't embrace technology and change, they're out of business now. They've gone out of business and they're no longer working. And so, these guys will be working. Okay, thank you, Ivan. Thank you, Justin, for this. Thank you. Thank you very much. Thank you.
Appreciate it. Thank you. All right, let's go back to class. प्रस्तुत आजको यस विशेष प्रस्तुतिबाट म मनोज थापा लगायत दिव्य दर्शन टेलिभिजनका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। धन्यवाद।